त्यसको एलसिएम भनेको 12 सो द्याट त्यो बेला मेरो स्टडी पिरियड 12 हुन्थ्यो दुईटाको लागि कमन हुन्थ्यो हैन त्यो बेला 12 हुन्थ्यो है तर अब यहाँ चाहिँ के चाहेछ भने हामीले के गर्नुपर्छ भने को टर्मिनेटेडमा चाहिँ के गर्नुपर्छ भने दुईटा मेथड लिनुपर्छ हैन को टर्मिनेटरमा पनि हामीले दुईटा खाले हुन्छ एउटा चाहिँ युजफुल भन्दा स्टडी पिरियड चाहिँ ग्रेटर हुनेवाला कन्डिसन हुन्छ अर्को भनेको चाहिँ युजफुल चाहिँ सानो हुने कन्डिसन के अरे ठुलो हुने कन्डिसन हुन्छ हैन त्यही भएर स्टडी पिरियड चाहिँ अब हामीलाई यहाँ चाहिन्छ हैन फेरि एकताल अस्तिकै रिकल गरेर भने त्यो मैले भनेको थिएँ हामीलाई यहाँ चाहिने भनेको चाहिँ के हो स्टडी पिरियड हैन कति इयरसम्म चाहिँ हामीले के गर्ने स्टडी गर्ने हैन अहिलेसम्म हामी रिपिटेबिलिटी एजम्सनमा चाहिँ के गरेको थियो भने त्यो दुईटाको एलसिएम लिइदिएको थियो जति आउँथ्यो त्यसलाई हामीले स्टडी पिरियड मानेको थियो हैन अब यहाँ त्यस्तो हुँदैन है अब सपोज हैन मेरो चाहिँ यहाँ दुईटा कन्डिसन भनिहालेँ एउटा चाहिँ स्टडी पिरियड भन्दा चाहिँ के छ युजफुल लाइफ के अरे स्टडी पिरियड ठुलो छ युजफुल लाइफ भन्दा अर्को कन्डिसन चाहिँ के छ स्टडी पिरियड चाहिँ के छ हाम्रो सानो छ को भन्दा युजफुल लाइफ हैन अब यो स्टडी पिरियड कति मान्ने भन्ने कुरा आउँछ हैन अब सपोज मेरो दुईटा प्रोजेक्ट छ 3 र 4 वर्षको दुईटा प्रोजेक्ट रहेछ एउटा चाहिँ 3 वर्षको एउटा चाहिँ अलिकति ठुलो मान्दिन 5 वर्षको मान्ने हैन 3 र 5 वर्षको दुईटा मेरो प्रोजेक्ट छ यसलाई चाहिँ को टर्मिनेटबाट सल्भ गर भन्यो भने पहिला हामीले एउटा स्टडी पिरियड चाहिन्छ हैन हामीलाई हो अब क्वेसनमा केही पनि गिभन छैन भने स्टडी पिरियड चाहिँ जुन चाहिँ ठुलो हुन्छ नि त्यो लिएर गऱ्यो भने चाहिँ हामीलाई सजिलो हुन्छ एकदम हैन अहिले फिल गर्छ एउटा क्वेसन गरेपछि म दुईटैबाट गराइदिन्छु एकताल स्टडी पिरियड सानो भएको एकताल स्टडी पिरियड ठुलो भएको गराइदिन्छु हैन हामीलाई चाहिँ के इजी हुन्छ भने जुन चाहिँ ठुलो पिरियड हुन्छ नि स्टडी पिरियड ठुलो हुन्छ नि त्यो लिएर गर्दा चाहिँ हामीलाई अलिकति सजिलो हुन्छ है अब क्वेसनमा गिभन त्यही छ भने हामीले त्यही नै युज गर्नु पर्यो हैन तर सकेसम्म तिमीले जुन चाहिँ ठुलो छ त्योलाई स्टडी पिरियड लियो भने चाहिँ हामीलाई प्रब्लम गर्न सजिलो हुन्छ अब किन हुन्छ अहिले एकछिनमा थाहा पाउँछ है अब स्टडी पिरियड जुन पनि लिन पाउँछ रे हैन यहाँ लेखिरहेको छ स्लाइडमा तिमीले हेरिरहेछ होला हैन द प्लानिङ होरिजन भने मेरो मैले स्टडी पिरियड लिने चाहिँ मेरो के प्लानिङ गर्न सक्छु भने मैले सर्ट टर्म लिभलाई पनि लिन सक्छु रे भनेको मतलब मैले स्टडी पिरियड चाहिँ मैले 3 वर्ष पनि लिन पाउँछु रे एउटा कन्डिसन हैन अर्को कन्डिसन भने मैले लङ लिभलाई पनि लिन पाउँछु 5 अनि यो दुईटाको बिट्विन 4 लाई पनि मैले स्टडी पिरियड लिन पाउँछु र यो दुईटा भन्दा ठुलो नै 6 लाई पनि मैले के लिन पाउँछु स्टडी पिरियड लिन पाउँछु तर स्टडी पिरियडको कन्सेप्ट बुझ अनि यो को टर्मिनेट त सहिलो छ क्या हैन मैले के गर्न पाउँछु रे सबभन्दा ठुलो जुन छ त्यो युजफुल लाइफ त्यसको त्यो प्रोजेक्टको पनि लिन पाउँछु रे स्टडी पिरियड लिन पाउँछु रे हैन अहिलेको केसमा 5 भइरहेछ सानो प्रोजेक्टको लाइफ सानो भएको भनेको युजफुल लाइफ सानो भएको को छ अहिले 3 छ 3 लाई पनि लिन पाउँछु रे सिमिलरली त्यो दुईटाको बिट्विन भनेको 4 लाई पनि मैले लिन पाउँछु र त्यो दुईटा भन्दा ग्रेटर कुन 6 त्यसलाई पनि मैले लिन पाउँछु भनेको मतलब चारवटा पोसिबल कम्बिनेसन भयो नि त हैन दुईटाको बिट्विनमा 4 लाई लिएको छु सबभन्दा ठुलो भनेको 5 लाई लिएको छु सबभन्दा सानो भनेको 3 लाई लिएको छु त्यो दुईटै भन्दा ठुलो के छ 6 लाई पनि लिएको छु हैन अब यो दुईटा भन्दा नि सानो भन्यो भने फेरि यही कुरा आउँछ हैन के अरे यो दुईटा भन्दा सानो भयो भने कस्तो ल 2 यस्तो 2 भयो भने ठ्याक्कै एउटै अघिकै जस्तो कुरा 5 भन्दा यो 4 सानो अनि यो दुईटा भन्दा यो सानो यो पनि लिन पाउँछ हैन जनरली हामी चाहिँ के लिन्छौँ भने सबभन्दा सानोलाई नै सानो मानेर लिन्छौँ हैन ठुलोलाई ठुलो भइहाल्यो सानो भइहाल्यो अनि त्यसपछि बिट्विन भइहाल्यो अनि त्योभन्दा ठुलो भइहाल्यो ठिक छ जेनरली हाम्रो युजफुल लाइफ भन्दा सानोमा चाहिँ हामीले स्टडी पिरियड लिँदैन क्या भन्छ 2 अलिकति नलिउँ हैन 2 लाई चाहिँ नलिकन हामीले कन्सिडर गर्छौँ जुन चाहिँ सानो छ त्यो एटलिस्ट त्यहाँबाट चाहिँ स्टार्ट गरौँ है अब यो चारवटा कन्डिसनमा हामीले के कमन देखिरहेछ भने कि हाम्रो स्टडी पिरियड ठुलो भइरहेको देखेछ युजफुल लाइफ भन्दा कि हाम्रो स्टडी पिरियड युजफुल लाइफ भन्दा के भइरहेको छ सानो भइरहेको देखेछ हैन जस्तो मेरो यो केसमा ल मैले 4 लिएँ भने 3 को लागि त यो 4 के हो ठुलो हैन भन्छ यो स्टडी पिरियड मेरो मैले 4 लिएँ भने युजफुल लाइफ मेरो 3 छ भने यो बेला के भइरहेछ स्टडी पिरियड इज ग्रेटर देन युजफुल लाइफ भइरहेको छ सिमिलरली यसको लागि हेर्यो भने युजफुल लाइफ इज ग्रेटर देन स्टडी पिरियड भइरहेको कि यही दुईटा कन्डिसन मात्र अराइज पनि हुनसक्छ अब स्टडी पिरियड र युजफुल लाइफ इक्वल भयो भने त केही गर्नै पर्दैन हैन हामीले एज युजुअल केही पनि नगरिकन जसरी हामीले सिएफटीबाट पिडब्ल्यू निकाल्छ त्यसरी नै सल्भ गरिदिन्छ त्यो इजिकल टु भएकोलाई त केही गर्नै पर्दैन झन् सहिलो भयो एकदम इक्वल आयो भने केही गर्नै पर्दैन हैन तर यस्तो ठुलो आयो भने सानो आयो भने चाहिँ के गर्नुपर्छ हामीले दुईटा कन्डिसन अराइज हुन्छ आइदर स्टडी पिरियड ग्रेटर देन युजफुल लाइफ अर स्टडी पिरियड इज लेस देन युजफुल लाइफ है यस्तो कन्डिसन आउन सक्छ अब यो कन्डिसन आयो भने के गर्ने भन्ने कुराको बल्ल हामी चर्चा गर्छौँ हैन ल हेर स्टडी पिरियड भइहाल्यो हैन अब हेर जब स्टडी पिरियड ठुलो आउँछ रे हैन जब स्टडी पिरियड ठुलो आउँछ रे के गर्ने भन्छ भन्दा क्याल्कुलेट द फ्युचर वर्थ एट द एन्ड अफ युजफुल लाइफ क्याल्कुलेट द फ्युचर वर्थ एट द एन्ड अफ युजफुल लाइफ एन्ड मुभ दिस टु द एन्ड अफ द स्टडी पिरियड युजिङ एमएआरआर भन्छ हैन अहिले भन्दाखेरि के भने जस्तो लाग्छ होला हैन सिम्पली के गर्ने भन्छ भन्दाखेरि हैन इजी छ क्या त्यो यो मैले त्यही भएर ठुलोलाई माने भने हैन हाम्रो स्टडी पिरियड ठुलो भने हामीलाई अलिकति गर्न सजिलो हुन्छ भनेको रिजन यही हो हैन सपोज मेरो स्टडी पिरियड चाहिँ हैन ल 1
2 3 ल मेरो 6 छ अरे स्टडी पिरियड चाहिँ मेरो 6 छ अरे हैन यसले के गर्ने भन्छ भन्दाखेरि 0 देखि 3 सम्म चाहिँ मेरो के अरे मेरो युजफुल लाइफ चाहिँ मेरो यति हो रे हैन मेरो यहाँदेखि यहाँसम्मको मात्रै मेरो युजफुल लाइफ छ अरे तर मेरो स्टडी पिरियड चाहिँ कति भएको छ 6 भनेपछि मतलब यो कुन कन्डिसन भइरहेको छ स्टडी पिरियड इज ग्रेटर देन युजफुल लाइफको कुरा आइरहेछ हैन हो अब हेर यो स्टडी पिरियड चाहिँ ग्रेटर हुँदा चाहिँ के गर्ने भन्छ भने पहिला यहाँको के निकाल्ने रे फ्युचर वर्थ निकाल्ने भनेपछि तिमी फ्युचर वर्थ निकाल्छौ त्यो कहाँ आउँछ 3 मा आउँछ हैन थर्ड इयरमा आउँछ हो अनि यसलाई फेरि कहाँ लाने रे फाइनली यहाँ लाने रे के फेरि यहाँको निकाल्दिने रे हैन यसले गर्दाखेरि चाहिँ के आउँछ तिम्रो यसलाई यहाँ फेरि यहाँ जुन चाहिँ भ्यालु आउँछ नि थर्डमा जुन चाहिँ भ्यालु आउँछ त्यसलाई लगेर कहाँ राख्यो फेरि 6 मा लगेर फेरि के निकाल्ने एफडब्ल्यू निकाल्ने युजिङ एमएआरआर यो मैले भनेको बुझेँ कि नै 3 वर्षमा चाहिँ हाम्रो युजफुल लाइफ 3 वर्ष छ अरे भनेपछि 3 वर्षमा पहिला के निकाल्दिनु पर्यो फ्युचर निकाल्नु पर्यो अर प्रेजेन्ट निकाल्नु पर्यो जे निकाल्नु पनि हैन 3 वर्षमा फ्युचरबाटै गरौँ न यसबाट हैन फ्युचरबाटै भनिरहेको छ 3 वर्षमा मैले फ्युचर निकाल्दिन्छु रे हैन मलाई त फ्युचर निकाल्नु त मसँग 3 वर्ष त अभाइलेबल छ नि त यो 4 5 6 पो मसँग छैन त तर मसँग 3 वर्षसम्म त क्याश फ्लो छ भनेपछि मैले त्यसको पक्कै फ्युचर निकाल्न सक्छु फ्युचर निकाल्ने त्यो फ्युचर कहाँ आउँछ थर्ड इयरमा आउँछ त्यसको फेरि के गर्ने हामीले 6 इयरमा लाने रे क्या 6 मा लाने रे भनेपछि यो त इजी भयो नि त थर्डलाई कहाँ लगाएको यहाँ क्यालकुलेट गरेको अनि त्यही भ्यालुलाई लगेर 6 मा राखिदिएको 6 मा मेरो एफडब्ल्यू आयो अनि अर्को क्याश फ्लो चाहिँ 6 वर्षकै रहेछ रे सब 6 वर्षकै रहेछ रे हैन अनि यसको पनि के निकाल्ने एफडब्ल्यू निकाल्ने यसको एफडब्ल्यू क्यालकुलेट गर्ने जसको ठुलो आउँछ त्यो नै हाम्रो एक्सेप्टेबल हुन्छ प्रोजेक्ट हैन यो बुझे कि नै मैले भर्खर यो भनेको यो भनेको कतिले बुझ्यो कतिले बुझेन बुझ्यो सर जस फ्युचर निकाल्ने रहेछ क्या हैन फ्युचर निकाल्ने रहेछ कसको पहिला जसको युजफुल लाइफ चाहिँ कम छ त्यसको त्यहीसम्म निकाल्ने पहिला फ्युचर हैन भनेको मतलब 3 सम्म निकाल्ने पहिला अनि 3 बाट फेरि के गर्ने रहेछ निकाल्ने रहेछ कहाँसम्म 6 सम्म ल यसको एउटा एक्जाम्पल गरौँ बुझिन्छ मजाले ल है ल एउटा एक्जाम्पल गरौँ मजाले बुझिन्छ यो क्वेसन दिबम अस्तिकै क्वेसन हो तर हामीले केबाट अस्ति त रिपिटेबिलिटीबाट गर्यो अब चाहिँ हामीले को टर्मिनेटेडबाट गर्न लाग्छ जुनबाट गरे पनि प्रोजेक्ट त फिजिबल जुन छ त्यही नै एक्सेप्ट हुन्छ हैन अस्ति ए एक्सेप्ट भइरहेको थियो भने हामीले को टर्मिनेटबाट गर्दा चाहिँ बी एक्सेप्ट हुनु भन्ने चाहिँ हुँदैन ए नै एक्सेप्ट हुनुपर्छ हैन अस्ति कुन भएको थियो त्यही नै एक्सेप्ट हुनुपर्छ ल यो क्वेसन सिधै सारो हैन अस्तिकै कुरा छ अब चाहिँ हामीले यसलाई गर्न लागेको चाहिँ को टर्मिनेटेडबाट तिमीलाई जाँचमा के अरे त्यहाँ के अरे तोकेको छ भने त्यही गर्नु पर्यो हैन न त तिमीले जुनसुकै पनि गर्नु पर्छ है ल यही क्वेसनलाई चाहिँ के गरौँ युजिङ को टर्मिनेटेड मेथडबाट गरौँ है अब यहाँ के दिएको छैन भन्दाखेरि मलाई यो के अरे स्टडी पिरियड भनेर छुट्टै दिएको छैन दिन पनि सक्छ है क्वेसनमा दिन पनि सक्छ ठिक छ स्टडी पिरियड यति मान भनेर दिन पनि सक्छ है तर यहाँ दिएको छैन भने चाहिँ मैले के मान्न छु अहिले मैले स्टडी पिरियड चाहिँ के छ मेरो ग्रेटर देन युजफुल लाइफ भनेर मानिरहेको छु हैन स्टडी पिरियड इज ग्रेटर देन युजफुल लाइफ भनेर गरिरहेको छु त्यस्तो गर्दा चाहिँ के गर्ने भन्दाखेरि हामीले दुईटा प्रोजेक्टमा जसको लाइफ ठुलो छ नि हैन युजफुल लाइफ भनेको 8 को ठुलो छ नि त अहिले जसको युजफुल लाइफ ठुलो छ त्यसैलाई स्टडी पिरियड मान्ने बुझ्यो नि मैले भनेको दुईटा मेरो स्टडी पिरियड गिभन छैन भने मैले स्टडी पिरियड ग्रेटर गरेर गर्न लाग्छु भने जसको स्टडी पिरियड ठुलो जसको युजफुल लाइफ ठुलो छ त्यसलाई नै एज अ स्टडी पिरियड मान्दैन भनेको मतलब यो केसमा मेरो के छ ठुलो 8 छ हैन सो दैट मैले के मान्छु स्टडी पिरियड 8 मान्छु हैन 6 मान्न नपाउने हैन 6 मानेर पनि अहिले म गराइदिन्छु हैन तर जसको हाम्रो स्टडी पिरियड चाहिँ सधैँ ग्रेटर भयो भने हाम्रो अलिकति सजिलो हुन्छ क्या सल्भ गर्दाखेरि अहिले तिमीले फिल गर्छौ अहिले अर्को यो 6 लाई मानेर गर्दाखेरि अलिकति भयो भने तिमीलाई डिफिकल्ट फिल हुन्छ हैन तर जति हाम्रो स्टडी पिरियड ठुलो हुन्छ त्योलाई मान्दा चाहिँ हाम्रो अलिकति प्रब्लम सजिलो भयो हुँदै आउँछ है ल टिप्यो क्वेसन हैन टिप्यो है क्वेसन ल अब हेर यसलाई मैले यही कपी गरे ल गरौँ न हैन के गर्ने भन्दा सिम्पल जसकोलाई उयो गर्नु छ हैन यसलाई मैले अब यो मेरो के हो क्वेसन हो हैन मैले स्टडी पिरियड हैन लेट स्टडी पिरियड मैले कति मानेको छु 8 मानेको छु हैन 8 मानेको छु भनेपछि के भइराछ स्टडी पिरियड इज ग्रेटर देन युजफुल लाइफ भइरहेको छ हैन यो बी प्रोजेक्टको लागि त केही पनि भएको छैन किनकि इक्वल छ तर यो ए प्रोजेक्टको लागि स्टडी पिरियड चाहिँ के भइरहेको छ ग्रेटर देन युजफुल लाइफ भइरहेको छ हैन यो लेख्नु पनि पर्दैन तिमीले बुझे मात्र पुग्यो हैन मैले तिमीलाई बुझाउनको लागि मात्र लेखिरहेको छु अब बी को लागि गर्यो भने प्रोजेक्ट बी को लागि गर्यो भने प्रोजेक्ट बी को लागि त केही गर्नै पर्दैन एज इट इज पहिला जसरी गरेको थियो प्रोजेक्ट बी को लागि त के गर्ने एज इट इज गर्ने हामीले एफडब्ल्यू बाट गर्नुपर्छ है यो कोड टर्म एफडब्ल्यू बाटै गर्यो भने एफडब्ल्यू भनेपछि सिधै तिमीले के गर्ने प्रोजेक्ट बी को के निकाल्दिने एफडब्ल्यू 10% गर्ने किनकि यसको स्टडी पिरियड र युजफुल लाइफ त के छ सेम छ
त्यो भएर यसको लागि त केही गर्नै पर्दैन हामीले एज इट इज जसरी गरेछ पहिला त्यसरी गर्ने मैले यसको क्यास फ्लो बनायो भने कस्तो हुन्छ हाम्रो 6 लाख यहाँ छ हैन 6 लाख यहाँ छ अनि 26,000 देखि 11,020 भनेपछि 1 देखि 8 सम्म जानु पर्यो 1 देखि 8 सम्म जानु पर्यो 1 2 3 4 5 6 7 8 जानु पर्यो हैन सबै एरो तान है एरो एरो भयो यो पनि एरो भयो यो पनि एरो भयो पनि एरो भयो मैले सिधै एकैचोटि घटाएर लेखेँ यो भनेको 26,000 बाट के गर्नु पर्यो यो घटाउनु पर्यो 11,020 घटाए त्यसपछि यहाँ लास्टमा 8 मा कति छ हाम्रो 28,000 पनि अझै बाँकी छ हैन मार्केट भ्यालु स्यालेरी भ्यालु 28,000 बाँकी छ ल यो हाम्रो बाँकी छ है त ल अब यसको मैले एफडब्ल्यू निकाल्नु पर्यो भने त यतिकै आउँछ हैन एफडब्ल्यू निकाल्न त -6 लाख गर्ने हैन यसलाई सिधै कहाँ लाने फ्युचरमा लानु पर्यो फाइन्डिङ पी व्हेन गिवन पी पर गिवन यसको कति छ 10% दिएको छ 10% दिएको छ अनि यसलाई लाँदाखेरि हाम्रो कति युज गर्नु पर्यो 8 युज गर्नु पर्यो हो अब एन्युटीको गरौँ यो 26,000 बाट 11,020 घटाउँदा कति हुन्छ 14,980 लेखिदिइहालौँ यो पनि 14,980 हुँदो रहेछ ल है अब यो गर्दाखेरि यो त हाम्रो एन्युटी हो 14,980 चाहिँ हामीले के गर्नु पर्यो एन्युटी हो त्यसलाई मैले कहाँ लानु पर्यो फ्युचरमा लानु पर्यो फाइन्डिङ एफ व्हेन गिवन ए फर गिवन 10% एन्ड यसको यन पनि कति हुन्छ जति यसले ओगटेको छ हैन जति ओगटेको छ 8 ओगटेको छ त्यो भएर 8 भयो है नझुक्यो है यो केसमा फ्युचर गर्दाखेरि सधैँ एक स्टेप उताबाट काउन्ट गर्छ क्या हैन त्यही भएर 0 बाट स्टार्ट गर्दा पनि 8 है अनि के अरे यो 1 बाट स्टार्ट गर्दा पनि 8 है त्यो कन्फ्युजन नहो हैन किनकि एन्युटी त हाम्रो सधैँ एन्युटी र ग्रेडियन्ट सिरिज हाम्रो कहाँबाट सुरु हुन्छ सधैँ 1 बाट सुरु हुन्छ यो धेरै झुकिने यही हो क्या इकोनोमिक्स लास्टसम्म पनि यसैमा झुकिरहन्छ क्या तिम्रो है यो यसमा नझुक्यो अब फाइनली फ्युचर भनेको त केमै छ 28,000 फ्युचरमै छ यसलाई केही गर्नै भएन ल यसलाई सल्भ गरेर कति आउँछ यो त बुझ्छ नि यो त केही यसलाई त केही गर्नै पर्दैन बिकज स्टडी पिरियड र युजफुल लाइफ सेम नै छ यसलाई त केही चलाउनै पर्दैन हैन है यो भयो ल कति आउँछ होला यही छ होला सल्भ गरेछ होला एक 10,100 यहाँ त धेरै नै आएको छ कति आउँछ ल यसको टेबल भ्यालु हाल्दिउँ न त हैन नत्र टेबल सर माइनसमा आउँछ होला अस्ति नै आउँछ होला के थाहा मलाई हैन आउँछ यहाँ त यहाँ बिगाडे जस्तो लाग्छ मलाई हैन आउँछ होला कति आयो भन्नु -1258,142 1258 142 ल यति आएर यति रुपिज आएर ठिक छ यो आयो ल अब हामीले निकाल्ने भनेको त ए को बी को लागि त केही गर्नु पर्यो छैन यसलाई त एज इट इज गर्ने अब ए को लागि गर्नु पर्यो हैन ए को लागि गर्दाखेरि फ्युचर वर्थ अफ ए निकाल्नु पर्यो हैन युजिङ 10% अब हामीले के गर्नु पर्यो भन्दाखेरि अलिकति ध्यान दियो है यो बुझेपछि बुझिहाल्छ पहिला ए को क्याश फ्लो बनायो भने ए को इन्भेस्टमेन्ट कति छ ए को इन्भेस्टमेन्ट कति छ यहाँ 4,50,000 रहेछ 22,7,450 भने यस्तो हुनु पर्यो कति हुन्छ 22,000 बाट त्यो घटाउ त यो चाहिँ कतिसम्म जान्छ 6 सम्म जान्छ यो 1 देखि 6 सम्म जानु पर्यो 22,000 बाट 7,450 घटाउ कति हुन्छ 22,000 बाट 7,450 घटाउ अनि यो हामी 8 सम्म जानु पर्यो यहाँसम्म जानु पर्यो हामी हैन तर यहाँको क्याश फ्लो छैन हामीसँग 1 2 अनि 3 4 3 अनि 4 अनि 5 6 4 भयो 5 भयो 6 भयो यो घटाउँदा कति आउँछ घटाउ हैन त्यसपछि तल भनेको 4,50,000 तल भनेको 4,50,000 भनेपछि यो हाम्रो कति भयो 4,50,000 4,50,000 भयो ल हेर है स्टडी पिरियड भनेपछि त तिम्रो एटलिस्ट तिनीहरूलाई कम्पेरिजन गर्दा त तिनीहरूको युजफुल लाइफ चाहिँ सेम नै बनाएर कम्पेयर गर्नुपर्छ क्या रिपिटेबिलिटी पनि त्यही त गराउने होइन हामीले एउटै बनाएर गरौँ यहाँ पनि एउटै बनाएर गर्नुपर्छ हामीले कति बनाउन खोजिरहेको छ यहाँ 8 नै यसलाई पनि 8 नै बनाउन खोजिरहेको छ हो यसलाई गर्दाखेरि कति आउँछ ल भने यति मात्रको यो कति आउँछ यति मात्रको फ्युचर वर्थ निकाल्ने क्या पहिला भनेको मतलब -4,50,000 एज इट इज भयो -4,50,000 एज इट इज भयो हैन ठिक छ प्लस यो घटाउँदा कति आउँछ
फाइन्डिङ एफ व्हेन गिभन ए फर यहाँ कति छ यहाँ पनि छ कति छ यसको भनेपछि 10% भयो 10% यो भनेको 6 छ अनि प्लस यसको स्याल्भेज भ्यालु कति हो स्याल्भेज भ्यालु भनेको कति छ 25,000 छ 25,000 त एज इट इज यसमा केही गर्नै परेन हैन अनि 22,000 बाट यो घटाउनु ल यो गरेर कति आउँछ यसको 6 सम्म एफ निकाल्ने हो कि पी निकाल्ने हो सर या फ्युचर या 6 मा निकाल्ने कि फ्युचरमै काम गर्छ भने 4,50,000 4,50,000 पनि चेन्ज गर्नु पर्यो नि हैन र यहाँ त हो नि यहाँ त हाम्रो एफ बाइ पी 10% छ 6 नै हुन्छ यो पनि गर्नुपर्ने हो यो 6 भयो माथि चाहिँ गराएर चाहिँ यहाँ चाहिँ बिर्सेर ल हो यो घटाउँदा कति आयो 22,750 घटाउन हौ कति मसँग क्याल्कुलेटर नभएर मोबाइलमा घटाउनु सर -660132 कति यो सबै गर्दाखेरि 14,550 आउँछ 7,000 एकैछिन ल 14,550 हैन एकैछिन ल तिम्रो यो सबै क्याल्कुलेट एकछिन नगर म यहाँ एउटा यहाँ कति 14,550 आएन 14,550 आयो है यहाँ हाम्रो फेरि के पनि छ यो भनेको हाम्रो 25,000 यहाँ छँदैछ फेरि है यो हाम्रो स्यालेरी भ्यालु यो 25,000 छँदैछ हैन यो गर्दाखेरि कति आउँछ 14,550 आएको छ हो ल हेर अब हामीले केही गर्नु पर्दैन यो जति फ्युचर आउँछ नि यो जति आउँछ नि त्यसलाई फेरि कहाँ लानु पर्यो हामीले केमा लानु पर्यो यहाँ आएको अमाउन्टलाई फेरि यहाँ लानु पर्यो कि 8 मा हैन भनेको मतलब यो तिमीलाई क्याल्कुलेट गर्दा सपोज ए आयो हैन यसलाई सपोज यो क्याल्कुलेट गर्दाखेरि ए भन्ने भ्यालु आयो हैन यसलाई फेरि मैले कहाँ लानु पर्यो फाइन्डिङ एफ व्हेन गिभन पी वाला फर्मुला लाएर 10% अनि यन कति राख्छु अब 2 हो यो आउँछ नि जुन आउँछ नि यसबाट फ्युचर आउँछ नि यसबाट आउँछ नि यसलाई फेरि कहाँ लानु पर्यो रे फेरि जहाँसम्म हामीले स्टडी पिरियड मानेको छ त्यसको फेरि फ्युचर निकाल्नु पर्यो रे क्या हैन बुझ्यौ यो कम्पेयर गरेको हामीले जुन चाहिँ स्टडी पिरियडसँग इक्वल छ त्यसलाई त हामीले एज इट इज केही नगरिकन त्यतिकै निकाल्दैछ तर हामीले जुन चाहिँ स्टडी पिरियड के अरे युजफुल लाइफ सानो छ नि त्यसलाई के गर्नुपर्ने पहिला जतिसम्म त्यसको क्याश फ्लो छ त्यतिसम्मै पहिला फ्युचर निकाल्ने रे आको फ्युचरलाई फेरि के गर्ने रे हाम्रो स्टडी पिरियडसम्म लाने रे भन्छ हाम्रो स्टडी पिरियड 8 छ हामीले निकालेको क्याश फ्लो भनेको 6 सम्म छ 6 सम्म हामीले एफडब्ल्यू निकाल्यो त्योलाई आकोलाई फेरि के गर्ने रे 8 मा पुर्याउने रे भनेको मतलब मैले यसलाई तल यहाँ नलेखिकन के गर्दै भन्दाखेरि मैले यसलाई यसरी नलेखिकन के पनि गर्न सक्छु भने सिधै जति आउँछ त्यसलाई नै के गर्ने फेरि फाइन्डिङ एफ व्हेन गिभन पी वाला फर्मुला लाएर 10% अनि यन भनेको चाहिँ 2 हुन्छ 6 बाट 8 मा जाँदा 2 लाख हामीलाई त्यही भएर यो गर्दिने यो सबैलाई चाहिँ यसले मल्टिप्लाई गर्नु पर्यो लास्टमा है बुझिन्छ बुझिन्छ फ्युचर मात्र निकाल्ने त्यही भएर सजिलो हुन्छ क्या यसमा चाहिँ हैन यो भयो ल यति गर्नु कुन चाहिँ हाम्रो कति -798527 8527 आयो कुन चाहिँ ठुलो आयो दुईटा माइनसमा चाहिँ ए नै ठुलो आयो ए नै ठुलो ए सानो आयो होला भन्छ एक दश 100,000 10 लाख 10 लाख एक दश 100,000 10 लाख यो त 7 लाख मात्र यो 12 लाख भन्छ ए नै सेलेक्ट भएन नेगेटिभमा त जुन चाहिँ सानो छ त्यो ठुलो हुने नि त हैन भन्छ ए नै सेलेक्ट भयो अस्ति पनि ए नै सेलेक्ट भएको थियो नि त हैन पीडब्ल्यू यसको एफडब्ल्यू बाट गर्दा चाहिँ हाम्रो के सेलेक्ट भइरहेछ ए नै सेलेक्ट भएर हाम्रो रिपिटेबिलिटी गर्दाखेरि एउटा सेलेक्ट हुने अर्कोबाट गर्दाखेरि अर्को सेलेक्ट हुने हैन है तिमीले जुन सुकै गर तिमीले बीसीआर गर पीडब्ल्यू गर एडब्ल्यू गर पेब्याक गर हैन सबैलाई एउटै सेलेक्ट हुनुपर्छ हैन कुनै कुनै केसमा त अब कसैको पेब्याक राम्रो हैन त्यो गर्दाखेरि त्यो अलिकति हुन सक्छ तर जेनरली प्रोजेक्ट यो इक्विभ्यालेन्ट वर्थबाट गर्दाखेरि हैन त्यो एउटै खाले सेलेक्ट हुन्छ क्या जेनरली हैन त्यसरी हामीले एजुम गर्न सकिन्छ ल यो क्वेशन बुझ्यो होला सायद त्यसमा है केही नगर्ने रहेछ जस्ट जतिसम्म लो युजफुल जतिसम्म छ त्यसको चाहिँ हामीले के गर्ने फ्युचर वर्थ निकाल्ने रे आकोलाई फेरि के गर्ने हामीले स्टडी पिरियडसम्मको फ्युचर वर्थ निकाल्ने सो द्याट अहिलेसम्म मेरो 6 सम्म छ सो द्याट यो लाइनले हाम्रो 6 सम्मको फ्युचर भ्यालु निकालिरहेको छ यसलाई मैले फेरि के गर्दै फेरि 2 वर्ष उता लग्यो भनेको मतलब 6 बाट 8 मा लग्यो किनकि हाम्रो स्टडी पिरियड 8 छ भनेपछि तिमीले के बुझ्नु पर्यो के कन्क्लुजन निकाल्न सकिनु पर्यो भने सपोज मेरो एउटा युजफुल लाइफ 3 छ एउटाको लाइफ कति छ 8 छ 3 छ 8 छ मैले 8 को त एज इट इज केही गर्नै पर्न 0 देखि 3 लाई मैले के गर्छु पहिला यहाँ सबैको मैले के निकाल्छु फ्युचर निकाल्छु हो यो सबैको मैले फ्युचर निकाल्छु आकोलाई मैले कहाँ पुर्याउँछु यहाँ पुर्याउँछु यसरी पुर्याउँछु 0 देखि 3 सम्मको फ्युचर कति हुन्छ निकाल्नु पर्यो त्यसलाई फेरि के गर्नु पर्यो एफडब्ल्यू मा के रे फ्युचर वर्थ निकाल्नु पर्यो कहाँ जुन चाहिँ हाम्रो स्टडी पिरियड छ त्यही भएर सजिलो हुन्छ यो गर्दाखेरि केही हामीलाई अलिकति डिफिकल्ट फिल भएन रिपिटेबिलिटी भन्दा यो अझै सजिलो भएन यो सजिलो भयो
कुन बेला जब स्टडी पिरियड ग्रेटर हुन्छ। अब स्टडी पिरियड सानो भयो भने चाहिँ अलिकति हामीलाई प्रब्लम आउन सक्छ हैन। ल सर A को भ्यालु त -10 लाखमा आइरहेको छ मेरो त। होला जे भयो नि बी भन्दा सानो आउँछ नि हैन। 12 लाख छ बी होला। खै पखन यहाँ होला नि, यसको एन्सर पनि यहाँ होला, तर यहाँ यसले माइनस लेखेको छैन। यसले कति लेखेको छ 7,98,000 आएको छ के अरे। A चाहिँ 10 लाखमा आइरहेको छ, -10 लाख हो र B को लागि चाहिँ के B को लागि बी को यहाँ बी को 10 लाखै छ रहेछ। यहाँ माइनस लेख्न छुटा छ हैन, यहाँ माइनस लेख्न छुटा 10,86,850 आएको छ। त प्रज्वलले भनेकोमा चाहिँ 1 लाख अराउन्ड उसको 12 लाख आएको छ। अलिकति मिस्टेक भयो होला हैन, त्यो पोइन्ट साइड राख्दाखेरि अलिकति प्रब्लम भयो होला। निकाल्दा त आउँछ नि, क्याल्कुलेसन त हो नि त्यो पार्ट त, क्याल्कुलेसन गर हैन। 10 लाख आउँदो रहेछ, तलको चाहिँ -7 लाख आउँदो रहेछ। यहाँ चाहिँ एउटा माइनस छुटेको छ, माइनस राख्दिनु हैन, माइनस एउटा राख्दिनु टक्क ल। यहाँ चाहिँ एउटा त्यो टेबलको भ्यालु राखेको छ हजुरले? खै यो यसले टेबलकै यसले फर्मुलाबाट राखेछ यसले। यहाँ मैले बुकै राखेँ हो यो हैन, फर्मुलाबाट राखेको। मैले फर्मुलाबाट गर्दाखेरि त्यही 12 लाख नै आएको छ के। उले केबाट गरेको रमेशले? मैले टेबलको भ्यालु राखेँ सर। मैले नि टेबल राखेको। कति आयो? यति नै आयो? 10 लाख नै? 10 लाख नै आयो सर। त्यो 12 लाख आउँदैन होला त्यो सिधै क्याल्कुलेट गर्दा पनि आउँछ र नआउनु पर्ने त्यत्रो। यो नेगेटिभ हो भनेर बुझ है। यहाँ मैले इन्सर्टमा एउटा यो अलि राखेर यहाँ नेगेटिभ हो भनेर राखेको छु, अलि बुझिन्छ। ल त्यही 10 लाखै आउँछ होला हैन। हेर न फेरि एकताल गरेर हेर न हैन। आउँछ सर, 10 लाखै आउँछ। टेबलबाट गरेर त्यो त्यस्तो बित्ति फरक नआउला हैन। अलिकति 10 लाखको ठाउँमा 10 लाख 12 अलिकति एक पछाडिको अलिकति फरक पर्ला, त 10 लाखमा 12,000 चाहिँ आउँदैन है, त्यस्तो विधि आउँदैन। ल ओके, भनेपछि यसमा पनि के आइरहेछ हाम्रो ए चाहिँ अलिकति नेगेटिभ लेस आएको छ हैन, अलिकति सानो नेगेटिभ आएको छ। सो द्याट हामीले प्रोजेक्ट चाहिँ के गर्नु पर्यो, एउटा चुज नै गर्नु पर्यो। त्यसमा पनि के भन्नु पर्यो भने आइदर के अरे के भन्नु पर्यो भने हामीले हुन त सबैको दुईटैको के छ, यहाँ नेगेटिभ नै आएको छ हैन। यहाँ के छ, दुईटैको नेगेटिभ नै आएको छ। यिनीहरू चाहिँ दुईटै रिजेक्ट हुने हो, तर हामीले सेलेक्ट गर्दा चाहिँ अलिकति राम्रो कुन भइरहेको छ, ए राम्रो भइरहेको छ। सो द्याट एलाई चाहिँ हामीले के गर्नु पर्यो, सेलेक्ट गर्नु पर्यो भन्ने कन्क्लुजन चाहिँ राख्दिनु हैन। यो भयो। सिएफडी मैले बनाएको छैन हैन, सिएफडी आफै बनाऊ। सिएफडी चाहियो हैन, सिएफडी बनायो भने अलिकति बुझ्न सजिलो हुन्छ। अब अर्को केस गरौँ हैन। यो भयो है, सबैको भयो, अगाडि बढ्छ। कतिजना भयो हामी? कतिजना भएछ ल? 20 जना, 25 जना, 30 जना पुग्यो, 28 जना भयो ल। ओके, यहाँसम्म भयो होला है। अब अगाडि बढौँ। अब चाहिँ हामी ठ्याक्कै यसको उल्टो गरौँ हैन। अब चाहिँ के गरौँ, युजफुल लाइफ भन्दा चाहिँ के गर्ने, स्टडी पिरियड चाहिँ सानो भएको भनेर कन्डिसन गरौँ हैन। ठिक छ। अब के गर्नुपर्छ भने सपोज यस्तो भयो क्या। अब आज चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि यो मेरो चाहिँ कति छ रे भन्दाखेरि 6 इयर रहेछ, यो मेरो चाहिँ 8 इयर रहेछ हैन। यो 0 देखि 6 रहेछ, यो चाहिँ 0 देखि 8 रहेछ हैन। हो, अब चाहिँ मेरो के छ, स्टडी पिरियड 6 मान्नुपर्छ हैन। 6 सानो मान्नु पर्यो। यसको लागि के गर्नु पर्यो भने एजिटी जस्ता जस्तै गर्ने। अब यसको लागि प्रब्लम आयो, यसलाई त अब के गर्नु पर्यो, यहाँको भ्यालु त काट्नु पर्यो हैन। यहाँको भ्यालु कटल गरेर यहाँ ल्याउनु पर्यो। यसमा कति हुन्छ, यहाँ जति हुन्छ त्यसको भ्यालु यहाँ ल्याउनु पर्यो। हो, यो भनेर ल्याउनु पर्यो। ठिक छ। अब अघि जस्तो यहाँबाट हुन्छ नि प्रेजेन्ट भ्यालु ल्याउन मिल्ने भए सजिलो हुन्थ्यो हैन। जस्तै अघि हामीले यहाँ 6 थियो, 8 मा लाँदा त यहाँ जति आउँछ त्यसलाई हामी प्रेजेन्टमा के अरे फ्युचरमा लान्थ्यो, त्यो गर्न सजिलो हुन्थ्यो। तर यहाँ त्यस्तो छैन। यहाँ 8 सम्म निकाल्ने, 8 को निकाल्ने, 8 मा जति आउँछ त्यसलाई फेरि 6 मा ल्याउने भन्ने कुरा चाहिँ हुँदैन हैन। त्यही भएर अलिकति डिफिकल्ट हुन सक्छ भनेको रिजन त त्यो हो क्या। नत्र अघि 6 मा निकालेर सिधै 8 मा फ्युचर लाँदा कति रमाइलो भयो, यति आएको थियो हैन। त्यो हुन्छ पनि, किनकि 6 र 8 को बिचमा कति के नै हुन्छ भन्ने कुरा छैन। हामीलाई त्यहाँ 6 र 8 को बिचमा क्यास फ्लो छैन नि त। त्यही भएर हामीले 6 मा निकालेको फ्युचर वर्ड चाहिँ एजुम गरेर चाहिँ 8 मा यति हुन्छ भनेर निकालिदिएको छ। तर यहाँ त 6 र 8 को बिचमा पनि केही सम क्यास फ्लोहरू त छन् त्यहाँ हैन। सो द्याट 8 मा कति आएको छ भन्ने कुरा भ्यालु दिइरहेको छ त्यहाँ। हामीले त्यसलाई के गर्नु पर्यो, कटल गर्नु पर्यो भन्दा हटाउनु पर्यो। 6 देखि 8 को लाई हटाएर चाहिँ 6 मा चाहिँ कति आउँछ भन्ने कुरा निकाल्नु पर्यो। यो केसमा सिनारियो बुझिरहेछ नि हैन। हामीले के गर्न लाग्यो भन्दाखेरि 8 र 6 को बिचमा कति अमाउन्ट छ त्यसलाई चाहिँ हटाएर
त्यो अमाउन्टलाई हटाउँदाखेरि चाहिँ कति आउनुपर्छ 6 मा त्यो कुरा क्याल्कुलेसन गरेपछि बल्ल 6 मा चाहिँ हाम्रो आउँछ हैन सिनारियो बुझिरहेको छ तिमीले अघिको केसमा के थियो भने 6 मा जति फ्युचर आयो त्यसलाई सिधै 8 मा लानु मिलिरहेको थियो किनकि 6 र 8 को बिचमा कुनै पनि क्याश फ्लो थिएन त्यहाँ हैन तर हामीले कट गर्दाखेरि 8 र 6 को बिचमा हामीले कट गर्दाखेरि 6 र 8 को दुईटाको इयरमा भएको क्याश फ्लोहरुलाई हामीले फाल्नु पर्यो हो यो फाल्दा यतिकै फाल्न मिल्दैन 8 बाट कति हुन्छ भन्ने कुरा हामीले यतिकै निकाल्न सकिदैन के 8 बाट प्रेजेन्ट भ्यालु निकाल्न सकिदैन किनकि यहाँ समथिङ क्याश फ्लोहरु भइरहेको छ होला हैन हामीले कटले यसलाई उडाउनु छ नि त हामीले यसलाई उडाउनु छ हैन भन्छ यो गर्नलाई हामीलाई दुईटा टर्महरु चाहिन सक्छ हैन अब नयाँ टर्म आउँछ एउटा भन्छ इम्प्युटेड मार्केट भ्यालु हैन इम्प्युटेड मार्केट भ्यालु भन्छ अर्को भन्छ क्यापिटल रिकभरी कस्ट क्यापिटल रिकभरी कस्ट यो दुईटा टर्म आउनु पर्छ है रिकभरी कस्ट अलिकति गाह्रो छ भनेको कारण चाहिँ यही हो क्या हैन त्यस्तो गाह्रो त फेरि यो पनि बुझेपछि एकदम केही पनि छैन हैन एकदम नसुन्दा सुरुमा त गाह्रो लाग्छ हैन अब इम्प्युटेड मार्केट भ्यालु र क्यापिटल रिकभरी कस्ट भन्ने दुईटा टर्म आउँछ हैन अब यहाँ एक्सचेन्ज स्लाइडमा जाउँ हैन ल when the study period is less than useful life we have to cutle down the cash flow to the end of study period भन्छ अघि 6 र 8 मा मैले 6 पिरियड स्टडी पिरियड मानेको छु मैले 8 लाई कटल गरेर कहाँ ल्याउनु पर्यो 8 मा ल्याउनु पर्यो यति त बुझ्छ तिमीले हैन फ्लो टु द एन्ड अफ द स्टडी पिरियड एन्ड सुइटेबल मार्केट भ्यालु शुड बी असाइन टु द अल्टरनेटिभ अघि हामीले जुन चाहिँ 28000 त्यसको लागि आथ्यो भने त्यही 28000 अब त्यसको मार्केट भ्यालु हुँदैन हैन त्यो त्यहाँ ठाउँमा मार्केट भ्यालु कति हुन्छ भन्ने कुरा चाहिँ हामीले के गर्नुपर्छ निकाल्नु पर्छ हैन भ्यालु शुड बी असाइन टु द अल्टरनेटिभ इट क्यान बी डन युजिङ द इम्प्युटेड मार्केट भ्यालु टेक्निक भनेको छ अब इम्प्युटेड मार्केट भ्यालु भनेको के हो हैन इम्प्युटेड मार्केट भ्यालु भनेको त के हो भने एउटा एज्युम गरेको भ्यालु हो हैन एउटा चाहिँ के हुन्छ सर्टेन्टी हुँदैन हैन यो सर्टेन भ्यालु हुँदैन सर्टेन भ्यालु भएको त मार्केट भ्यालु भइहाल्यो थियो इम्प्युटेड भनेको चाहिँ इम्प्लाइड मार्केट भ्यालु पनि भनिन्छ हैन अर इम्प्लिसिट पनि भनिन्छ यो चाहिँ के हुँदैन भन्दाखेरि सर्टेन हुँदैन अर ट्रु हुँदैन यो चाहिँ के छ अहिले ट्रु भ्यालु अहिलेसम्म थाहा छैन ट्रु भ्यालु चाहिँ हामीले कति हुन्छ थाहा छैन हामीले चाहिँ के गरेर एज्युम गरेर चाहिँ एउटा भ्यालु निकाल्छौँ त्योलाई चाहिँ भन्छ एउटा इम्प्युटेड मार्केट भ्यालु हामीले 6 र 8 को बिचमा जुन चाहिँ हुन्छ नि त्यसको बिचमा हामीले एज्युम गरेर चाहिँ एउटा भ्यालु निकाल्छौँ हैन एज्युम गरेर भ्यालु एउटा निकाल्छौँ त्यसको नाम नै के हो इम्प्युटेड मार्केट भ्यालु हो हैन सपोज यहाँ हेर्यो भने इम्प्युटेड मार्केट भ्यालु इज दस डिफाइन्ड एज द एप्रोप्रिएट एस्टिमेट अफ मार्केट भ्यालु एट द एन्ड अफ स्टडी पिरियड हैन यो हामीले फेरि यतिकै निकाल्ने हैन हामीले एज्युम गरेर फेरि जे पाए त्यही राख्ने हैन नि त यो पनि फेरि सम कुराले त एस्टिमेट गरे यति नै हुन्छ भनेर एकदम सर्टेन नै यही नै हुन्छ भन्ने कुरा नभए पनि एटलिस्ट त्यसको नियरमा त पुग्छ नि त त्यही भएर जे पाए त्यही यही भनेर एज्युम गर्ने पनि हैन हामीले कन्डिसन पनि अप्लाई गर्नुपर्छ दुईटा कुरा गर्नुपर्छ एउटा चाहिँ रिकभरी कस्टको र स्याल्भेज भ्यालुको लाई सम अप गरेर हुन्छ कि त्यसलाई सम अहिले न्युमेरिकल गरेर हुन्छ त्यसलाई सम प्रब्लम गरेर हुन्छ त्यो दुईटाको क्याल्कुलेसन गर्छ अनि बल्ल त्यो ठाउँमा कति हुन्छ मार्केट भ्यालु भन्ने कुरा हामीले निकाल्न सकिन्छ हैन त्यही भएर मार्केट भ्यालु भनेको चाहिँ के हो भने हामीले एज्युम गरेको मार्केट भ्यालु हो जुन चाहिँ यतिकै नै एज्युम गर्ने पनि हैन त्यसलाई हामीले के गर्नुपर्छ विथ रेस्पेक्ट टु क्यापिटल रिकभरी कस्ट र स्याल्भेज भ्यालु जुन चाहिँ हाम्रो स्टडी पिरियड भरि नै जुन हाम्रो 8 वर्षको भरि नै भएको स्याल्भेज भ्यालु र क्यापिटल रिकभरी कस्टको युज गरेर चाहिँ हामीले के निकाल्छ एउटा मार्केट भ्यालु निकाल्छ हैन जुन चाहिँ त्यो स्टडी 6 मा आउनु पर्यो हैन त्यो मार्केट भ्यालु चाहिँ के हुन्छ सर्टेन हुँदैन हैन एज्युम गरेको मार्केट भ्यालु हो त्यो मार्केट भ्यालु निकालेपछि बल्ल चाहिँ के गर्न सकिन्छ हामीले प्रब्लम सल्भ गर्न सकिन्छ भन्छ है इम्प्युटेड मार्केट भ्यालु इज दस डिफाइन्ड एज द एप्रोप्रिएट एस्टिमेट अफ मार्केट भ्यालु एट द एन्ड अफ स्टडी पिरियड हैन हामीले 8 लाई कटल गरेर कहाँ ल्याउनु परेछ 6 मा ल्याउनु परेछ सो दैट 6 मा आएको एउटा भ्यालु हो मार्केट भ्यालु हो जुन चाहिँ मैले कसरी निकाल्ने हो क्यापिटल रिकभरी कस्ट र स्याल्भेज भ्यालुलाई युज गरेर निकाल्ने हो कसरी निकाल्छ यहाँ एउटा फर्मुला पनि आउँछ हैन cost and salvage value at the end of project useful life when study period is shorter than the alternative lives यो कुन बेला गर्नु पर्यो जब चाहिँ हाम्रो स्टडी पिरियड चाहिँ के हुन्छ युजफुल लाइफ भन्दा सानो हुन्छ है ल हेर suppose we are comparing two alternatives having unequal useful life 5 and 6 respectively because of firm's policy and situation it is known that the firm has decided to evaluate these alternatives over a predetermined study period of 4 years study period is 4 years. In order to go with further computation, we need to estimate the market value of each alternative at the end of this 4 year. भने मतलब यो 5 र 6 लाई त मैले के गर्नु पर्यो एक 5 लाई चाहिँ मैले 1 वर्ष यता कटल गर्नु पर्यो 6 लाई चाहिँ मैले के गर्नु पर्यो 2 वर्ष यता कटल गर्नु पर्यो भने यतिकै कट गर्न मिल्दैन के हामीले के गर्नुपर्छ समथिङ एस्टिमेटेड भ्यालु चाहिँ निकाल्नु पर्छ त्यही एस्टिमेटेड भ्यालुको नाम नै के हो यहाँ इम्प्युटेड मार्केट भ्यालु भएको हो क्या है ठीक छ
हामीले कुनै पनि हाम्रो लङ्गर युजफुल लाइफ हुँदाखेरि हामीले के गर्नुपर्छ, त्यो लङ्गर पिरियडमा भएको भ्यालुलाई चाहिँ के गर्नुपर्छ, कट अफ गर्नुपर्छ। कट अफ गर्दाखेरि जुन चाहिँ कट अफ गरेर हामीले त्यो भ्यालु निकाल्छौँ नि, अनि यसरी बुझाउँ न तिमीहरू अलिकति यहाँ फेरि यस्तो भनेको क्या होइन। यो मेरो के छ, यो मेरो चाहिँ एउटा 8 वर्षको प्रोजेक्ट रहेछ होइन एकछिन ल। यो मेरो 8 वर्षको प्रोजेक्ट रहेछ, 0 to 8 सम्म रहेछ। मैले चाहिँ कहाँ पुऱ्याउनु पऱ्यो, 6 सम्म पुऱ्याउनु पऱ्यो, यहाँसम्म पुऱ्याउनु पऱ्यो होइन। ठिक छ, यति त मेरो रहेछ अहिलेसम्मको प्रोजेक्ट रहेछ। मैले पुऱ्याउनु परेको यहाँलाई यहाँ पुऱ्याउनु पऱ्यो हो। अब यहाँलाई यहाँ अब सुन है, यहाँ कति मार्केट भ्यालु हुन्छ भन्ने कुरा त हामीलाई थाहा हुनु पऱ्यो नि त होइन। किनकि हामीलाई एन्युटी त थाहा हुन्छ, किनकि 6 वर्षसम्म र यहाँ 8 वर्षसम्म सेम नै हो। यसलाई एन्युटी त यतिकै कट अफ गर्न मिल्छ मजाले मिल्छ। तर यहाँको मार्केट भ्यालु र यहाँको मार्केट भ्यालु सेम नहुन पनि सक्छ होइन। यहाँको मार्केट भ्यालु जति हुन्छ, जति अहिलेको केसमा सपोज 28,000 छ भने 28,000 छ भने यहाँ मार्केट भ्यालु त्यही नहुन पनि सक्छ होइन। त्यही भएर हामीले एउटा इस्टिमेटेड मार्केट भ्यालु निकाल्नुपर्छ, जसको नाम के हो, इम्प्युटेड मार्केट भ्यालु है। हामीले के गर्छ भन्दाखेरि यसमा योलाई कट अफ गर्छ, एन्युटी त यतिकै यो भइहाल्छ होइन। यो एन्युटी पनि कति हुन्छ अहिले त्यसको कुरा चाहिँ क्यापिटल रिकभरी कस्टमा आउँछ होइन। हामीले के चाहिँ गर्नु खोजेको भने यसलाई हटाएर अनि यहाँको योलाई पनि हटाउने भन्ने मतलब यो दुईटालाई चाहिँ रिमुभ गरेर यो दुईटालाई चाहिँ क्यालकुलेसन गरेर हामीले कति चाहिँ यहाँ पाउँछ त्यो चाहिँ गर्न खोजेको एक्चुअली है। बुझिरहेछौ कि कन्फ्युज भयो धेरै? हेलो, कोही बोल्दैन, के भयो, बुझ्यो कि नै? के गर्न लाग्यो त बुझ्यो नि। अहिले एउटा एक्जाम्पल गरेपछि बुझि नै हाल्छौ। के गर्न लाग्यो भन्दाखेरि मैले 8 वर्षकोलाई कहाँ कट अफ गर्न लाग्यो, 6 सम्ममा कट अफ गर्न लाग्यो। 6 मा मेरो 8 को जतिकै मार्केट भ्यालु हुन्छ भन्ने हुँदैन। त्यही भएर 6 मा जति मार्केट भ्यालु हुन्छ त्यो फाइन्ड गर्नुपर्छ हामीले। त्यो मार्केट भ्यालु भनेको कुन हुन्छ, इम्प्युटेड मार्केट भ्यालु हुन्छ। त्यो चाहिँ सर्टेन हुँदैन, जुन चाहिँ ओरिजिनल मार्केट भ्यालु त्यो भन्दा सर्टेन हुँदैन, यो अनसर्टेन नै हुन्छ। तर योलाई चाहिँ हामीले कसरी निकाल्छ, बाई युजिङ क्यापिटल रिकभरी कस्ट र स्याल्भेज भ्यालुको यो थ्रुबाट हामीले निकाल्छ। अब क्यापिटल रिकभरी कस्ट भनेको कुरा अगाडि पनि लेख्न दिएको थियो होला, तिमीलाई थाहा छ क्यापिटल रिकभरी कस्ट भनेको फेरि के हो? कसैलाई थाहा छ? एन्युटी निकाल्ने त्यो एन्युटी हो। क्यापिटल रिकभरी भनेको चाहिँ एन्युटी हो होइन। क्यापिटल रिकभरी कस्ट एन्युटी हो, एकदम एन्युटी नै निकाल्छ अहिले हामीले होइन। क्यापिटल रिकभरी कस्ट भनेको चाहिँ के होला, कसैलाई थाहा छ? एकदम सजिलो छ त। क्यापिटल रिकभरी हेर न, कस्तो वर्डबाटै थाहा हुन्छ। क्यापिटल भनेको हामीले लगानी गर्ने हो, रिकभरी भनेको त्यो लगानी गरे बाबतको पैसा उठ्नु, त्यो होइन त क्यापिटल रिकभरी। त्यसलाई ठ्याक्कै वर्ड वाइज पढ्नु। क्यापिटल भनेको हामीले जुन चाहिँ सुरुमा इन्भेस्टमेन्ट गर्छ त्यो हाम्रो क्यापिटल भयो। रिकभरी भनेको के हो, त्यो इन्भेस्टमेन्ट बापत पैसा उठ्नु, कति पैसा उठ्यो त्यो कस्ट नै हाम्रो के हो, क्यापिटल रिकभरी कस्ट हो होइन। भनेको मतलब हामीले जुन चाहिँ फन्डहरूमा इन्भेस्टमेन्ट गर्छ नि त्यसको अर्निङ हो क्या क्यापिटल रिकभरी कस्ट भनेको होइन। मैले 1 लाख गरेँ भने तिम्रो 1 लाख मैले लगानी गर्दा सुरुमा त उठ्दैन, केही पनि उठ्दैन होइन। पछि गएर उठ्ने हो एकैचोटि होइन। त्यो मैले इन्भेस्टमेन्ट गर्ने बापत मैले कति अर्निङ ब्याक गरेँ त भन्ने कुराको कस्ट भनेको के हो, क्यापिटल रिकभरी कस्ट हो, जुन चाहिँ एन्युटी हुन्छ होइन। क्यापिटल रिकभरी कस्ट भनेको चाहिँ मैले इन्भेस्टमेन्ट गरे बापत, कुनै पनि फन्ड लगानी गरे बापत मैले पाउने ब्याक, अर्निङ ब्याक चाहिँ के हो, मेरो क्यापिटल रिकभरी कस्ट हो है। ठिक छ, बुझिन्छ नि है? जुन चाहिँ इन्भेस्टमेन्टले मलाई जुन चाहिँ मैले सुरुमा इन्भेस्ट गरेको हुन्छ त्यसले मलाई कति रिटर्न दियो भन्ने कुराको क्यालकुलेसन चाहिँ क्यापिटल रिकभरी कस्ट हो क्या, बेसिक रूपमा भन्नुपर्दा होइन। मैले लगानी गरेँ, त्यो लगानीले चाहिँ मलाई कति रिकभर गर्यो त्यसको क्यालकुलेसन केमा हुन्छ, क्यापिटल रिकभरी कस्ट हुन्छ। भनेपछि यो दुईटा कुरा चाहिन्छ, एउटा चाहिँ इम्प्युटेड मार्केट भ्यालु, अर्को भनेको चाहिँ क्यापिटल रिकभरी कस्ट। यो दुईटा भएपछि बल्ल हामीले क्यापिटल रिकभरी कस्टबाट चाहिँ हामीले के निकाल्छ, मार्केट भ्यालु निकाल्न सकिन्छ। अनि मार्केट भ्यालुबाट बल्ल हामीले त्यसको कम्पेरिजन गर्न बल्ल हामी के हुन्छ, लागेको हुन्छ। ठिक छ, अब के गर्छ होइन, एउटा फर्मुला छ, फर्मुला टिप होइन। मार्केट भ्यालु निकाल्ने फर्मुला भनेको प्रेजेन्ट वर्थ एट द इन्ड अफ टी, यो फर्मुला टिप लास्टमा छ, एमबिटी भनेको छ प्रेजेन्ट वर्थ एट द इन्ड अफ टी अफ रिमेनिङ क्यापिटल रिकभरी कस्ट प्लस प्रेजेन्ट वर्थ एट द इन्ड अफ टी अफ ओरिजिनल मार्केट भ्यालु एट द इन्ड अफ फ्युचर भ्यालु। यो मार्केट यो लास्टको फर्मुला टिप होइन। हामीलाई यो दुईटा कुरा नेसेसरी भयो क्या, एउटा मार्केट भ्यालु, त्यो मार्केट भ्यालु निकाल्न के चाहियो फेरि, क्यापिटल रिकभरी कस्ट चाहियो, सिआर चाहियो है। ल
अहिलेकै क्वेसनको लागि अब गरौँ हैन, अहिलेकै क्वेसनको लागि है। अब क्यापिटल रिकभरी कस्ट निकाल्ने फेरि फर्मुला यहाँ छ कि छैन? क्यापिटल रिकभरी कस्ट निकाल्ने फर्मुला रहेछ यहाँ। क्यापिटल रिकभरी कस्ट निकाल्न चाहिँ कसरी गर्छ भने एकैताल ल, क्यापिटल रिकभरी कस्ट चाहिँ सपोज यो मेरो एउटा प्रोजेक्ट हो 0 देखि 8 सम्म है, ठिक छ। यहाँ समथिङ कुनै मार्केट भ्यालु हुन्छ होला, सपोज यो बी छ होला, यहाँ समथिङ इन्भेस्टमेन्ट हुन्छ, सपोज यो हुन्छ होला, ए छ हो। अब मैले क्यापिटल रिकभरी कस्ट चाहिँ कसरी निकाल्छु भन्दाखेरि 0 देखि 8 छ भने मैले मेरो प्रेजेन्टमा भएकोबाट जुन प्रेजेन्टमा हुन्छ नि, प्रेजेन्ट वर्थलाई मैले एन्युटीमा लान्छु सबैलाई, फ्युचरलाई मैले केमा लान्छु? एन्युटीमा लान्छु, यसलाई पनि मैले कहाँ लान्छु? एन्युटीमा लान्छु। यो दुईटाको डिफरेन्स भनेको के हो? क्यापिटल रिकभरी कस्ट हैन। योले मैले गर्दाखेरि समथिङ एन्युटी आउँछ, सपोज ए आयो, यो ए एन्युटी चाहिँ कति आयो ल, एक्स आयो। यो बी गर्दा पनि समथिङ के आउँछ? एन्युटी आउँछ। यो मैले बीलाई पनि एन्युटीमा लान मिल्छ नि त, फाइन्डिङ ए भने गिभन एफ वाला फर्मुला लाएर यो गर्दाखेरि मेरो के आउँछ? वाई आउँछ हो। क्यापिटल रिकभरी कस्ट भनेको एक्स माइनस वाई हो र क्या हैन, यसरी। अनि त्यसलाई फेरि हामीले कहाँ लानुपर्छ? प्रेजेन्टमा लानुपर्छ। त्यो अहिले कुरा डिस्कस गर्नु भनेको मतलब यति होलको एन्युटी होला, प्रेजेन्ट वर्कको एन्युटी यति होला हैन, अनि फेरि फ्युचर वर्कको पनि एन्युटी समथिङ होला। त्यसबाट त्यो घटाउनु चाहिँ के गरेको हामीले? क्यापिटल रिकभरी कस्ट निकाल्यो, अनि फाइनली त्यसलाई फेरि केमा लानुपर्छ? प्रेजेन्ट वर्कमा पनि लानुपर्छ है। जस के गरिरहेछ बुझ्यो भने हामीले यहाँ गर्न सकिन्छ है। यो अहिलेकै क्वेसन टिप हैन, अहिलेकै क्वेसन टिप, अहिलेकै क्वेसन नै भइहाल्छ। अब हामीले के गरिरहेछ भने स्टडी पिरियड चाहिँ कति मानिरहेको छ? 6 मानिरहेको छ, 6 मानिरहेको छ। विच इज के हो? स्टडी पिरियड चाहिँ के हो? युजफुल लाइफ भन्दा सानो हो हैन। ए को लागि चाहिँ हैन, बी को लागि चाहिँ हो। ए को लागि के गर्ने परेन? एज इट इज निकाल्नु पर्यो हैन, किनकि स्टडी पिरियड र युजफुल लाइफ सेम छ। ए को लागि केही गर्नु परेन हैन, यसको सिधै एफडब्ल्यू निकाल्दै हुन्छ। एफडब्ल्यू पीडब्ल्यूबाट गरे पनि हुन्छ एफडब्ल्यू। ल ठिक छ, यो भयो हैन। यहाँ छ पहिला क्यापिटल रिकभरी कस्ट निकाल्नु पर्यो, त्यसपछि मार्केट भ्यालु निकाल्नु पर्यो, अनि फाइनली यो निकाल्नु पर्यो। ल यहाँसम्म पढेको छ, यहाँसम्म। ल यहाँबाट गरौँ है त, अहिलेकै क्वेसनको लागि गरौँ है, ठिक छ। अब मैले के गर्दैछु भने ए को लागि मैले के गर्छु ल हेर, ए को लागि त केही गर्ने पर्दैन, ए को लागि त इजी भयो हैन। 0 देखि 6 सम्म छ, 0 देखि यहाँ छ, अनि 6 मा समथिङ एमाउन्ट छ, यो एन्युटी भएको छ। यसको तिमीले निकाल्न सक्ला। पीडब्ल्यू अफ ए निकाल्न त कति हुन्छ? तिमीले सक्छ। यो बी को निकाल्नमा तिमीलाई गाह्रो, पीडब्ल्यू अफ ए निकाल्न। पीडब्ल्यू कि एफडब्ल्यू? पीडब्ल्यू निकाल्दियो, सबै प्रेजेन्ट वर्थ भएछ। खालि एफडब्ल्यू भनेको चाहिँ उता स्टडी पिरियड चाहिँ ग्रेटर भयो भने निकाल्ने हैन, यसमा पीडब्ल्यू निकाल्ने है, ठिक छ। यसमा हुन त एफडब्ल्यू निकालेर गरे पनि हुन त हुन्छ हैन, किनकि हामीले त्यो लास्टमा इम्पोर्टेन्ट मार्केट भ्यालु पाइ नै हाल्छ। एफडब्ल्यू निकालेर गरे पनि प्रब्लम त आउँदैन, एडब्ल्यूबाट गरे पनि प्रब्लम त आउँदैन हैन। तर अहिलेको केसमा चाहिँ अहिलेकोलाई चाहिँ हामीले एफडब्ल्यूबाटै गर्नु पर्यो हैन, किनकि फ्युचर वर्थमै लगेर क्याल्कुलेट गर्नु पर्यो है। त्यही भएर ल यसलाई तिमीले एफडब्ल्यूबाट पनि गर्न सक्छौ, पीडब्ल्यूबाट पनि गर्न सक्छौ। अहिले मैले पीडब्ल्यूबाट गर्दैछु है। अघिकोलाई चाहिँ अलिकति एफडब्ल्यूबाट मात्र मिल्यो। ल लिएर अघि भनेको कुराहरू बुझेको छैन भने फेरि अब यहाँ यो एक्जाम्पल सल्भ गर्दाखेरि बुझिन्छ हैन। तिमीहरूले अघि त्यहाँ भनेको थ्योरी पार्टहरू बुझेन भने चाहिँ अब यहाँ सल्भ गर्दाखेरि फेरि बुझिन्छ है। पीडब्ल्यू अफ ए निकाल न, कति हुन्छ यो त तिमीहरूले निकाल्न सक्छौ होला। पीडब्ल्यू अफ ए त हैन, मैले क्यास फ्लो नबनाइकन सिधै कति लेखेँ? -4,50,000 छ, -4,50,000 छ हैन। इकोनोमिक्स बुक कहाँ गयो? इकोनोमिक्स बुक त्यहीँको गरिदिउँ न, सिधै त्यहाँ कति आछ हेर्दिउँ न। -372,522 पख ल, -372,552 522 ल। यति हेरेर सबैले यति निकाले त पहिला एकलाई प्रेजेन्ट वर्थ यति आउँछ आउँदैन? कहाँ गयो इकोनोमिक्सको बुक? यो क्वेसन तिमीहरूको बुकको हो, तर बुकमा चाहिँ त्यो अहिलेको स्टडी पिरियड चाहिँ ग्रेड एन्ड म्यानर गरेको छ, स्मलको चाहिँ गरेको छैन हैन। स्मलको चाहिँ मैले आफै गरिदिएको छु यहाँ कपीमा, त्यहीँ राखिदिएको छु, तिमीहरूले हेर्न सक्छ, ठिक छ। अब यहाँ हामीलाई समस्या भयो, बी को लागि मात्र समस्या भयो कि ए को लागि त केही गर्नै परेन एज युजल। किनकि यसलाई त हामीले कटल पनि गर्नु परेछ, लम्बाउनु पनि परेको छैन हैन, त्यो भएको छ है। ल
आयो सर, भयो यति नै आयो यति नै आयो सर। ल ठिक छ अब हामीलाई भनेको प्रब्लम भनेको बी को लागि ए को लागि हामीलाई प्रब्लम छैन अब हामीलाई बी को लागि प्रब्लम है ल हेर त जान है अलि जान ल बी को लागि फर प्रोजेक्ट बी हैन अलि ल्याङ्ग्वेज लेख्नु पर्छ मैले लेखिदिएको छु हैन फर बी को लागि बीलाई चाहिँ के गर्नुपर्ने हामीले कटल गर्नुपर्ने हो कहाँ 6 मा पुर्याउनु पर्ने भनेको मतलब यस्तो छ बी को प्रोजेक्ट भनेको चाहिँ 0 देखि 8 सम्म हो तर हामीले के गर्नु पर्यो यसलाई यहाँ चाहिँ यसरी यता पुर्याउनु पर्यो हैन यता पुर्याउनु पर्यो 6 मा पुर्याउनु पर्यो जसको लागि हामीलाई के चाहिन्छ एमबी 6 चाहिन्छ एमबी भनेको मार्केट भ्यालु एट 6 भनेर चाहिन्छ एमबीटी भन्ने फर्मुला थियो नि त एमबी 6 जतिमा चाहियो त्यतिमा कटल गर्नु जतिमा मार्केट भ्यालु चाहियो यसमा मार्केट भ्यालु चाहियो मलाई त्यही भएर मैले एमबी 6 भन्ने मार्केट भ्यालु 6 मार्केट भ्यालु 6 को फर्मुला लेखेँ भने अहिले मैले लेखिदिएँ एमबी 6 भनेको के भन्छ भने क्यापिटल रिकभरी कस्टको प्रेजेन्ट वर्थ निकाल रे हैन क्यापिटल रिकभरीको प्रेजेन्ट वर्थ निकाल भने हो खास गरी हैन जति पर्सेन्टमा छ ठीक छ अनि अर्को के गर्यो भनेछ भन्दाखेरि हाम्रो जुन चाहिँ हाम्रो लास्टको मार्केट भ्यालु थियो नि पीडब्ल्यू एट मार्केट भ्यालु भनेको मतलब यो 8 मा भएको मार्केट भ्यालु चाहिँ के गर त्यो जोड भनेको छ 10% मा ल दुईटाको प्रेजेन्ट वर्थको सम गर्यो भनेको हाम्रो एमबी 6 आउने हो है एउटा चाहिँ क्यापिटल रिकभरी कस्टको चाहिँ के निकाल्नु पर्यो रे क्यापिटल रिकभरी कस्टको चाहिँ प्रेजेन्ट वर्थ निकाल्नु पर्यो रे अनि त्यसमा फेरि 8 मा अहिलेको प्रोजेक्टलाई 8 मा त के मार्केट भ्यालु छ त्यसलाई पनि के गर्नु पर्यो रे यहाँ जोड दिनु पर्यो रे भनेछ हो अब पहिला त हामीलाई सीआर चाहियो सीआर हैन क्यापिटल रिकभरी कस्ट चाहियो सीआर भनेको चाहिँ के हुन्छ भने मैले अघि भनेको थिएँ हैन इन्भेस्टमेन्ट खास गरी इन्भेस्टमेन्ट माइनस यो हो क्या हैन के रे स्यालभेज हो तर त्यो केमा हुनु पर्यो एन्युटीमा हुनु पर्यो भनेपछि मेरो अहिलेको यो केसमा मेरो बी को लागि कति छ यो भनेको बी को लागि भनेको मेरो कति छ 6 लाख छ 6 लाख छ हैन अनि यो कति छ स्यालभेज भ्यालु कति छ मार्केट भ्यालु कति छ बी को सर 28000 28000 बी को लागि हेर्नु पर्यो ए को लागि हेर्नु पर्यो 28000 ल ठिक छ भयो अब हेर है क्यापिटल रिकभरी कस्ट निकाल्न हामीले चाहिँ के गर्नुपर्छ भने यो 6 लाखलाई एन्युटीमा लानु पर्यो 6 लाखको एन्युटी निकाल्नु पर्यो हैन हेर है अलिकति बुझ है एकैछिन लेख्न छोड हैन 6 लाखलाई मैले कहाँ लानु पर्यो एन्युटीमा लानु पर्यो फाइन्डिङ ए हो यहाँ चाहिँ नेगेटिभ हुँदैन है फेरि रिकभरी कस्ट निकाल्ने बेला सबै इन्भेस्टमेन्टबाट माथिको फ्यु त्यो स्यालभेज भ्यालु घटा जस्तो हुन्छ हैन त्यो एउटा नेगेटिभ हुँदैन ए बाइ पी यसलाई हामीले 10% मा निकाले हो र इआर भनेको 8 हुन्छ यहाँ सुरुमा यहाँदेखिको सबै निकाल्न हो क्या हामीलाई यो पी भयो यो एफ भयो भने यो सबै होलको लागि निकाल्न हो क्यापिटल रिकभरी कस्ट अनि जति आउँछ त्यसलाई यति आउँछ यसलाई चाहिँ हामीले कहाँ लाने यहाँ लाने हो है खास गरी अहिले म बुझाउँछु डायग्रामबाट पनि बुझाउँछु हैन क्यापिटल रिकभरी कस्ट यो भयो यसको 28000 चाहिँ हाम्रो के भयो मार्केट भ्यालु यसलाई पनि मैले कहाँ लानु पर्यो एन्युटीमा लानु पर्यो त्यो भनेको 10% अनि यसको लागि पनि यहाँ भनेको 8 छ है ल एकैछिन म गएर भ्याइदिन्छु कति आउँछ कति आउँछ तिमीसँग टेबल छ टेबल मजाले हेर्न पाउँछ हैन यहाँ टेबल छ हैन हामीलाई चाहियो भनेको 10% को हैन 10% को यो अहिले मैले गर्दाखेरि केही नबुझ्न सक्छ हैन म एकताल फेरि रिभाइज गर्छु एकैतालमा अलि बुझिदैन क्या हैन यो कुराहरु अलिकति टाइम लाग्छ बुझ्नलाई हल्का अलिकति एफोर्ट लाग्छ त्यही भएर मैले अघि नै भनिहालेँ स्टडी पिरियड लेस छ भने अलिकति हामीलाई अलिकति डिफिकल्ट हुन सक्छ हैन यसको 99378 आको कति 99000 पहल मेरोमा हेर्छु ल 87968 आको छ मेरोमा चाहिँ हेर त 88 कसैको आयो सर फर्मुला के हो रे सर के को त्यही सीआर निकाल्ने यही लेखेको छु मैले सीआर भनेको चाहिँ के हुन्छ भने इन्भेस्टमेन्टलाई एन्युटीमा लाने स्यालभेजलाई एन्युटीमा लाने युजिङ त्यही होल 8 इयर नै स्टडी पिरियडलाई काउन्ट गर्नु पर्दैन क्यापिटल रिकभरी निकाल्नलाई चाहिँ हैन
अनि त्यसलाई के गर्ने भन्छ त्यो इनिसियल इन्भेस्टमेन्टको एन्युटीबाट स्यालवेज भ्यालुको के अरे एन्युटी घटाएको क्या हो अनि त्यसलाई कहाँ लानुपर्छ प्रेजेन्ट वर्थमा लानुपर्छ हामीले फाइन यस्तो हुन्छ क्या तिमीहरू डायग्रामबाट यहाँ हेऱ्यौ भने क्यापिटल रिकभरी कस्ट भनेको चाहिँ के हो छ भने यो मेरो मार्केट भ्यालु छ यो मेरो प्रेजेन्ट वर्थ छ मैले यसको दुईटाको एन्युटी घटाए पनि यो 6 छ नि हैन 6 छ यो 8 छ हैन 8 छ को त यहाँसम्मको त सेम नै हुन्छ होला हैन यहाँसम्मको सेम नै हुन्छ अब मलाई चाहिएको त यति मात्र त हुने हैन यतिको यो कति छ भन्ने कुरा चाहियो क्या हैन यति निकाल्न चाहिँ मलाई त्यो चाहिएको है आयो सर 87,968 त्यति नै आउँछ अघि तिम्रो कति आयो त्यो मेरो बिग्रेको अघि थियो त तलको ल 87,968 आउँछ है मैले आफै गरेको यो हैन यहाँ त्यो 87,968 आउँछ मैले पनि एकदम धेरै नै मेहनत लगाएर गरेको यति नै आउँछ होला है यो एकदम टेबलबाटै भ्यालु हाल्दिएको छु है यति नै आउँछ होला ल अब क्यापिटल रिकभरी कस्ट आयो सिआर आयो बल्ल सिआर आयो हैन अब योलाई क्यापिटल रिकभरी कस्टलाई तिमीले के गर्नुपर्छ रे भन्दा प्रेजेन्ट वर्थमा लानुपर्छ रे पिडब्ल्यू निकाल्नु पर्यो पिडब्ल्यू अफ सिआर गर्नु पर्यो प्रेजेन्ट वर्थ अफ सिआर प्रेजेन्ट वर्थ अफ सिआर गर्दाखेरि हाम्रो सिआर जतिको छ त्यसलाई हामीले के गर्नु पर्यो ल त्यो ए आएको छ रे हैन ए आएको छ रे त्यसलाई हामीले कहाँ लानु पर्यो प्रेजेन्टमा लानु पर्यो भनेको फाइन्डिङ पी व्हेन गिवन यान कति हुन्छ 8 हुन्छ हजुर 8 6 मा लगायो नि हैन र सर 6 मा लाने हो ए 2 हुन्छ 2 हुन्छ हो यहाँ नजिक है एकदम यति आएको छ मैले अहिलेसम्म गरेको क्यापिटल रिकभरी कस्ट मैले यति निकालिरहेको छु कि यो निकालिरहेको छु यहाँबाट मैले कहाँ लानु पर्यो अब यहाँ प्रेजेन्टमा लानु पर्यो भनेको यहाँबाट मैले यहाँ लाग्यो भने चाहिँ यति आएको छ मैले यहाँ लानु पर्यो भने चाहिँ 2 छ 2 आएको छ त्यही भएर 2 भयो है यो भयो ल अब अर्को भनेको चाहिँ हाम्रो के चाहियो मलाई प्रेजेन्ट वर्थ अफ मार्केट भ्यालु चाहियो प्रेजेन्ट वर्थ अफ मार्केट भ्यालु चाहियो यो त सहिले छ मार्केट भ्यालु मेरो 28,000 छ 28,000 छ मैले कहाँ लानु पर्यो यसलाई पनि 6 मा लानु पर्यो भने चाहिँ फाइन्डिङ पी व्हेन गिवन एफ फर गिवन 10% 2 गर्नु पर्यो यसलाई पनि किनकि यो त मार्केट भ्यालु त अलरेडी 8 मा छ 8 मा ल्याएकोलाई 6 मा ल्याउनु पर्यो त्यो भनेको कति हो यो भनेको कति हुन्छ निकाल्यो भने नबुझेकोले फेरि म रिकल गर्छु यो क्वेसनलाई फेरि अहिले मलाई एकताल गर्न दियो हैन अनि फेरि म एकताल भ्याएपछि फेरि एकताल हैन अहिले सबै क्याल्कुलेसन सबै पाऊँ न हैन हुन त मैले गर्न त गइसकेको छु कति हुन्छ यहाँ 23,140 139 ल 23,139 अनि यो माथिको यो सिआर को चाहिँ कति आयो पिडब्ल्यू 1,52,700 152 71 712 ल यति आयो ल है एकताल हेरमै 1,52,713 ठिक छ 2,31,039 हो ठिक छ 2 लाखहरु छ 23,000 होला नि सरी 23,139 होस् ठिक छ 1,52,713 र 12 आएको छ 13 हैन 12.4 मैले 13 राउन्ड अफ गरिदिएको छु हैन अनि 23,139 हैन ठिक छ है अब त दुईटाको मार्केट भ्यालु निकाल्नु पर्यो हैन दुईटाको मार्केट भ्यालु भनेको चाहिँ कुन हुन्छ भन्दा दुईटाको एडिसन हो हैन मेरो MV6 भनेको चाहिँ कति हो भन्दा यही 23,139 र 23,139 र के को सम हो माथि आएको 1,52,000 कति आएको थियो 52,713 712 हैन 713 आएको थियो यो नै मेरो के आयो मार्केट भ्यालु आयो जुनलाई मैले के भन्छु इम्प्युटेड मार्केट भ्यालु भन्छु ल भन यति गरेको बुझेछ कि नै सबैले बुझेछ कहाँनिर कन्फ्युज छ अब बल्ल सोधौँ है अब जसलाई कन्फ्युजन छ अब त हाम्रो काम सकिन्छ अब हामीले यति गर्दाखेरि के गरेको छ हेर मेरो हेर अब म तिमीलाई डायग्रामबाट गऱ्यो भने चाहिँ मजाले बुझिन्छ होला यही छ होला पख डायग्राम यहाँ छ होला पख है ल हेर यो दुईटाको सम गर्दा चाहिँ कति 1,75,852 आउँदो रहेछ हैन यो दुईटालाई सम गर्ने हो नि त यसलाई सम गर्ने यो आउँदैछ हामीले के गरेको भनेर देखाउनलाई चाहिँ यहाँ मसँग डायग्राम छ हैन ल हेर मेरो क्याश फ्लो यति थियो हैन मेरो बी को क्याश फ्लो यो थियो है यो बी को क्याश फ्लो 6 लाख थियो यो सबै यो एज इट इज सुरुको जस्तो थियो अब हामीले के गरेको भन्दाखेरि
6 सम्म त एज इट इज नै हुन्छ 7 र 8 को बढीलाई हामीले के गर्नु पर्यो कटेल गर्नु पर्यो भनेको त डाउन गर्नु पर्यो कट अफ गर्नु पर्यो हैन यो यतिकै कट अफ गर्दाखेरि हामीलाई के चाहिन्छ 6 मा अब कति मार्केट भ्यालु हुन्छ भन्ने कुरा थाहा छैन किनकि 8 मा त मार्केट भ्यालु 28000 छ 6 मा कति छ भन्ने कुरा थाहा छैन त्यही थाहा पाउनलाई हामीले के युज गरे इम्प्युटेड मार्केट भ्यालुको कन्सेप्ट युज गरे जसले के भन्छ सल्भेज भ्यालु र क्यापिटल रिकभरी कस्टलाई चाहिँ सम न्युमेरिकल गरेर चाहिँ हामीले के निकाल्न सकिन्छ इम्प्युटेड मार्केट भ्यालु निकाल्न सक्छ जुन चाहिँ के हुन्छ एक्चुअल हुँदैन बट टेन्स टु एक्चुअल भनौँ टेन्स टु एक्चुअल हुन्छ अनसर्टेन त अनसर्टेन एक्चुअल कति हुन्छ अनसर्टेन नै हुन्छ बट हामीले एटलिस्ट नजिकको चाहिँ के निकालेर चाहिँ एउटा इम्प्युटेड मार्केट भ्यालु निकाल्छ त्यो कसरी निकालिरहेको छ युजिङ सिआर र सल्भेज भ्यालुलाई प्रेजेन्टमा लगेर निकालेको छ अब सिआर भनेको कसरी निकालिरहेछ भने यो इन्भेस्टमेन्ट होलको 6 लाखको इन्भेस्टमेन्टबाट हामीले एन्युटीमा लगेको छ अनि यो लास्टमा 28000 को एन्युटी आएको छ 28000 लाई एन्युटीमा लागेको छ योबाट घटाउँदाखेरि हामीलाई चाहिँ सिआर आएको छ क्यापिटल रिकभरी कस्ट आएको छ त्यसलाई चाहिँ हामीले कहाँ लगो फाइनली हामीले यहाँ फाइनली लिएर है अब यहाँ लगो क्या यहाँ यसलाई चाहिँ यहाँ लगेको छ 6 मा लगेको छ त्यो मेरो के अरे क्यापिटल रिकभरी कस्ट आयो सिआर आयो हो अब अर्को के पनि गरिरहेको छ भने फेरि यो 28000 लाई पनि कहाँ लानु पर्यो यही 6 मा लानु पर्यो बिकज मेरो स्टडी पिरियड भनेको 6 छ यो 28000 लाई पनि फेरि मैले के लिनु पर्यो पिडब्ल्यू निकाल्नु पर्यो युजिङ 2 इयर्स 6 मा लाग्यो त्यो दुईटा जोड्दाखेरि चाहिँ कति आउँदो रहेछ 1,75,852 आउँदो रहेछ भने चाहिँ फाइनली तिम्रो यहाँ चाहिँ कति आउँछ त्यो मैले चाहिँ लेखेर यहाँ इम्प्युटेड मार्केट भ्यालु चाहिँ भनेको तिम्रो कति आयो इम्प्युटेड मार्केट भ्यालु भनेको चाहिँ कहाँ गयो इम्प्युटेड मार्केट भ्यालु भनेको चाहिँ कति आयो भन्दा फाइनली हाम्रो 1,75,000 कति छ 852 आयो हाम्रो फाइनली यसरी ल 1,75,852 चाहिँ हाम्रो के आयो अब बल्ल हामीले पिडब्ल्यू निकाल्यो अब बल्ल अहिले पिडब्ल्यू निकाल्छन् अब बल्ल हामीले यतिको हामीलाई चाहिएन यति हामीलाई चाहिएन अब बल्ल हामीले हेर न यहाँ मार्केट भ्यालु पनि छ एन्युटी छँदैछ 6 लाख छँदैछ भनेपछि त अब पिडब्ल्यू अफ बी निकाल्दिनु त भने अब पिडब्ल्यू अफ बी निकाल्नु पर्यो पिडब्ल्यू अफ बी निकाल्नलाई 6 लाख छँदैछ 6 लाख प्रेजेन्टमा छ केही गर्नै परेन 14,980 लाई फेरि कहाँ लानु पर्यो प्रेजेन्टमा लानु पर्यो अनि यो 1,75,852 लाई फेरि के गर्नु पर्यो यहाँ ल्याउनु पर्यो अनि बल्ल तिम्रो पिडब्ल्यू अफ बी निस्किन्छ अनि दुईटा कम्पेयर गर्दाखेरि यो कति आएको छ 1 लाख भनेको 3,72,000 आएको छ 1,10,100 3,72,000 यो चाहिँ 4,35,000 आएको छ सो द्याट यसमा पनि के भयो ए चाहिँ ठुलो भयो त्यसरी गर्नु पर्यो बुझिन्छ यो बुझिन्छ बुझ्छ सर बुझ्छ है एउटा क्वेसन तिमीहरू गर हैन एउटा क्वेसन तिमीहरू गर अनि तिमीहरूले आफै मिलायो भने चाहिँ के अरे बल्ल अनि बुझेको रहेछ भने अरूलाई केही कन्फ्युजन छ भने प्लिज सोध हैन एउटा दुईटाले मात्र बुझेर चाहिँ अगाडि नबढौँ बरु सबैले बुझ्नु पर्यो अरूलाई केही कन्फ्युजन छ भने प्लिज सोध कहाँनिर कन्फ्युज भयो हैन ठ्याक्क दुईटा कुरा निकाल्नु पर्यो क्या क्यापिटल हजुर त्यो पिडब्ल्यू बी निकालेको फर्ममा देखाएको नि के पिडब्ल्यू के को बी बी भने पिडब्ल्यू बी निकाल्न त के सबै आइसक्यो तिमीलाई सिधै लगेर राखिदिनु त हो नि हैन ल हेर अब यो कुरालाई समराइज गरेँ भने मैले के गरिछु भन्दाखेरि है ल हेर यो कुरालाई मैले समराइज गरेँ भने मेरो एलाई मैले केही गर्नै परेन किनकि त्यसको स्टडी पिरियड र युजफुल लाइफ सेम छ मैले गर्नुपर्ने बीलाई हो बीलाई मैले के गर्नु पर्यो यो मेरो 0 भयो यो मेरो 6 भयो यो मेरो 8 भयो यहाँसम्म मेरो क्यास फ्लो छ बीको यहाँसम्म मेरो क्यास फ्लो छ बीको मैले यसलाई के गर्नु पर्यो यहाँ यति पार्टलाई मैले के गर्नु पर्यो काटेर के गर्नु पर्यो सबै यो काट्दाखेरि यतिकै काट्न पाएन यो काट्दाखेरि कति हुन्छ त भन्ने कुरा यहाँ पनि त चाहिने हैन यो यति हो अब मैले के गराएको छु भन्दाखेरि मैले 0 देखि 6 मा 8 मा छ हैन मेरो यहाँको यो एज अ होल हैन यो एज अ होल मैले यो सबै गर्दाखेरि एन्युटी कति आउँछ कसको यहाँ 6 लाखको अनि त्योबाट फेरि के घटाएको छु यो 28000 यहाँ छ नि 28000 के छ त्यसको पनि के निकालेको छु एन्युटी निकालेको छु अनि यो होलबाट यो घटाउँदाखेरि हाम्रो समथिङ यहाँको भाग हामीले क्यापिटल रिकभरी कस्ट यति चाहिँ पाउँछ अब यसलाई कहाँ लानु पर्यो प्रेजेन्टमा लानु पर्यो योलाई हामीले कहाँ लानु पर्यो प्रेजेन्टमा लानु पर्यो भनेको 6 मा लानु पर्यो यो मेरो सिआर आयो पिडब्ल्यू सिआर आयो ठिक छ अब यहाँ 28000 छँदैछ 28000 लाई पनि के लानु पर्यो यहाँ लानु पर्यो 28000 लाई लानुलाई मेरो के आयो पिडब्ल्यू अफ मार्केट भ्यालु भनेको लास्टको यहाँ 8 मा जुन छ त्यही भयो यो दुईटालाई जोडेर हामीले के भनेको हो मार्केट भ्यालु एट 6 भनेको जुन चाहिँ हाम्रो के हो इम्प्युटेड मार्केट भ्यालु हो यसको नामै यो दुईटा पिडब्ल्यू अफ सिआर र पिडब्ल्यू अफ मार्केट भ्यालुको सम नै के हो हाम्रो
मार्केट भ्यालु अफ 6 हो, यहाँ आउने मार्केट भ्यालु अफ 6 हो। अब यहाँ सपोज ए आयो अरे, ए आएपछि अब त्यो 0 मा जति छ त्यो एज इट इज प्रेजेन्ट वर्डमै हुन्छ। यो ए लाई ल्याउनु पर्यो फ्युचरबाट, ए लाई फ्युचरबाट प्रेजेन्टमा ल्याउनु पर्यो, फाइन्डिङ पी when given या फला लाउनु पर्यो, अनि यहाँ 14,000 कि कति थियो त्यो त एज इट इज भइ नै हाल्छ अनि गरिहाल्छ। ठिक छ, ल यो बुझेको हो भने एउटा क्वेसन गरौँ न त। ल यहाँ छ क्वेसन हैन, ल ल यो गर। यहाँ चाहिँ के मान भनेछ भने एउटा चाहिँ 8 इयर मानेछ भने चाहिँ 8 इयर मान त एकदम सजिलो भयो हैन, केही गर्ने परेन, सिधै 4 लाई फ्युचरमा लग्दै पुग्यो, केही गर्ने परेन। ल एउटा यो क्वेसन गर, यो क्वेसन गर, अनि अर्को भनेको चाहिँ अलिकति सानोवाला चाहिँ कुन हुन्छ भन्दाखेरि यो क्वेसन गर। आधी घण्टा टाइम छ, आधी घण्टा टाइममा यो क्वेसन दुईटै गरेर भ्याउ। ल तिमीलाई फर्दर क्वेसन चाहियो भने मैले यो नोट हालिदिएको छु, यो नोट के होइन त्यो ट्युको नोटको हो, त्यहाँ धेरै नै क्वेसन छ, तिमीले त्यहाँबाट हेर्न सक्छौ हैन। अब सबै धेरै क्वेसन गरेर हामीलाई साध्य पनि हुँदैन, कन्सेप्ट सबैमा एउटै नै हुन्छ हैन, लजिक बुझ्ने हो। त्यही भएर एउटा क्वेसन गराएपछि म दुईटा त गराइदिएको छु हैन। यो हो सर, ग्रेटर र स्मल दुईटैबाट गर्ने हो? दुईटैबाट हैन हैन, यसलाई चाहिँ ग्रेटरबाट गर, मसँग यसको एन्सर छैन फेरि अर्को हैन, फेरि मैले आफै गर्नुपर्छ। अर्को क्वेसन दिन्छु स्मलरको चाहिँ है, स्मलरको चाहिँ अर्को क्वेसन दिन्छु म। त्यो ग्रेटरबाट गर, सबै ग्रेटरबाट गर्न केही गाह्रै भएन त है। स्टडी त्यो बेला पिरियड त्यही भएर हजुर के स्टडी भन्नु? पिरियड 8 नै हुने भयो। ग्रेटर मान्नलाई स्टडी पिरियड 8 नै हुने भयो। त्यही भएर तिमीलाई जाँचमा केही पनि भनेको छैन भने, स्टडी पिरियड केही पनि भनेको छ, तिमीलाई जुन चाहिँ को प्रोजेक्टको लाइफ ठुलो छ नि त्यसलाई माने गऱ्यो भने यो इम्प्युटेड यो सिआरको झन्झटै हुँदैन कि तिमीलाई। मैले अघि नै भने नि, मेरो स्टडी पिरियड ग्रेटर छ भने मैले एकदम इजिली निकाल्न सक्छु, खालि फ्युचर वर्थ निकाल्दै भयो। तर यो स्टडी पिरियड सानो दिएको छ भने मलाई चाहिँ अलिकति प्रब्लम हुने भयो हैन, प्रब्लम हुन्छ, त्यो इम्प्युटेड मार्केट भ्यालु निकाल्ने प्रब्लम हुन्छ है। अब जाँचमा यस्तो पनि सोध्न सक्छ, तिम्रो यहाँ 4 र 8 छ नि हैन, एउटा कुनै एउटा बीचको दिएला रे, ल तिमीहरूको स्टडी पिरियड 6 भनेर दिएला, ल 6 भनेर दिएला, 6 भनेपछि त यो 4 को लागि के गर्नु पर्यो तिमीले, यहाँ फ्युचर वर्थ निकाल्नु पर्यो भनेपछि यसको लागि चाहिँ युजफुल लाइफ चाहिँ सानो भएर स्टडी पिरियड ठुलोवाला कन्डिसन युज गर्नु पर्यो भने यो 8 को लागि चाहिँ के गर्नु पर्यो फेरि स्टडी पिरियड चाहिँ सानो भएको कन्डिसन युज गर्नु पर्यो भनेपछि दुईटै खाली एकै ठाउँमा युज भयो। यो मैले यदि यहाँ 6 राखिदिएँ भने स्टडी पिरियड हैन हो नि, मैले स्टडी पिरियड 6 राखिदिएँ भने 4 को लागि त ए भन्दा ए को लागि त यो 6 त के हो ठुलो, त्यही भएर सिधै ए को लागि फ्युचरमा मात्र लग्दै पुग्यो। तर बी को लागि त फेरि के हो स्टडी पिरियड भन्दा त ठुलो भयो नि त युजफुल लाइफ, त्यही भएर यसको लागि के गर्नु पर्यो इम्प्युटेड मार्केट भ्यालु निकाल्नु पर्यो, अनि फाइनली लिएर अब पिडब्ल्यूबाट गर्ने हो कि एफडब्ल्यूबाट गर्ने गर्नु पर्यो है। यस्तो पनि दिन सक्यो, एकै ठाउँमा दुईटै युज भयो नि त यो त है। त्यही भएर केही पनि मान्यो भने 8 लाई जुन चाहिँ ठुलो छ त्यसलाई मान्दियो भने हामीलाई एकदम इजी हुन्छ सल्भ गर्न। सर, त्यो बी को इन्भेस्टमेन्ट 5 लाख हो कि 50,000 हो? 1 10 100 1000 10,000 खै कति मानेको छ, 5 लाख मान्ने, 5 लाख 5 लाख गर्दै 5 लाख। ल यो क्वेसन सबैले गर, 33 भयो, तिमीलाई मैले कति 20 मिनट दिएको छु, 20 मिनटमा सबैले गर। ल कसैलाई कन्फ्युजन छ भने प्लिज सोध है। अहिले क्यास फ्लो बनाउनु परेन, मलाई जस्ट एन्सर चाहियो। क्यास फ्लो बनाएर राम्रोसँग जाँचमा गर्ने है, यहाँ जसरी गरेको छ त्यसरी गर्ने। अलिकति ल्याङ्ग्वेज इकोनोमिक्समा अलिकति ल्याङ्ग्वेज चाहिन्छ क्या हामीलाई होइन, सुरुमा के गरेको होइन, किन चाहिँ मैले स्टडी पिरियड 8 लिएको, किन यो सबै कुरा डिफाइन गर्दै स्टडी पिरियड मैले ग्रेटर लिँदाखेरि के हुन्छ, के गर्नुपर्छ, स्टडी पिरियड सानो लिँदाखेरि के हुन्छ, के गर्नुपर्छ भन्ने कुरा एटलिस्ट तिमीले इकोनोमिक्समा यो च्याप्टर बुझेछौ भन्ने कुरा अलिकति सो अफ गर्नु पऱ्यो नि त होइन। ठिक छ, नत्र कहाँ लेख्ने त्यो होइन, हामीले यत्रो धेरै पढेको हुन्छ साथमा सबै कुरा लेख्न त पाउँदैन, तर जुन कुरा सोध्छ त्यसमा आफूले सबै क्रिएटिभिटी देखाइदिने क्या जाँचमा है। अलिकति ल्याङ्ग्वेज चाहिँ एकदम प्रिफर हुन्छ है इकोनोमिक्समा, किनकि ल्याङ्ग्वेजलाई बढी प्रिफर दिन्छ। न्युमेरिकल त हुन्छ बट ल्याङ्ग्वेजलाई कसरी लेखिरहेको छ उसले, सिएफडी कसरी बनाइरहेको छ होइन, लास्टमा कन्क्लुजन त्यसले कसरी दिइरहेको छ, एकदम इम्पोर्टेन्ट हुन्छ इकोनोमिक्समा। त्यही भएर ल्याङ्ग्वेज चाहिँ प्रिफर गर। अहिले चाहिएन, अहिले त जस्ट यतिकै गरे हुन्छ। ल यो क्वेसन टिप्यो, अर्को क्वेसन टिप, अर्को क्वेसन पनि टिप, त्यो चाहिँ ग्रेटर के अरे यो लेस देन मानेर गर, युजफुल लाइफ चाहिँ सानो मानेर गर। कहाँ यो क्वेसन, अर्को क्वेसन चाहिँ त्यही क्वेसन हो यहाँ पनि, 5 8 4 8 13,000 13,664 500 अर्को रहेछ। ल यो गर, यसमा चाहिँ 5 वर्षलाई मान्ने भनेको छ। त्यही भएर स्टडी पिरियड चाहिँ हाम्रो अलिकति युजफुल हुने भयो। सर हजुर हजुर
त्यो प्रोजेक्ट ए को लागि त्यो एनुअल रेभेन्यू भनेको 1,50,000 हो त्यो क्वेसन नम्बर 1 को 1,30,000 होला खै 1,30,000 जस्तो लाग्यो मलाई 1,30,000 हो 1,30,000 30,000 हो। सर 1,38,000 होइन सर त्यो 1 लाख कति 38,000 1,30,000 होला 30 हो 30,300 हो सर त्यो 1,30,000 मात्र हो कुनको 1,30,000 मात्र हजुर एको लागि ए को चाहिँ 3,50,000 1,30,000 64,500 4 वर्ष भयो बी को लागि चाहिँ 5 लाख 2,50,000 अनि 1 लाख 25 लाख हो त सर ए होइन 2,50,000 भयो त्यो 1,90,000 हो त्यो 35 3 लाखको तलको 1,90,000 पख यहाँ कति राखेको छ हेरौँ न पख यसले के राखेर युज गरेछ 1,90,000 भनेपछि बी को लागि ए 1,90,000 रहेछ 1,90,000 रहेछ सरी बीको लागि सर ए को लागि 3,50,000 यो कस्तो 3 र 9 एउटा देखेको छैन अनि सेकेन्डको चाहिँ 1,90,000 थर्डको चाहिँ 64,500 अनि युजफुल लाइफ चाहिँ 4 वर्ष छ स्यालवेज भ्यालु छैन 0 छ होइन अनि बी को लागि चाहिँ 5 लाख ल म यहाँ एडिटै गरिदिन्छु अलिकति बुझेन भने होइन त्यो त 5 लाख हो फरक सर 5 लाख हो 50,000 भएको छ होइन 5 लाख हो है कसैले म यहाँ चेन्ज गरिदिन्छु ल यो चाहिँ हाम्रो 5 लाख हुनु पर्यो ल यो चाहिँ हाम्रो 5 लाख हुनु पर्यो अनि 1,90,000 रहेछ यहाँ 1,30,000 जस्तो हुन्छ जति भयो भने गर्न सक्यो भने यहाँको एन्सर किन चाहियो होइन एन्सर म चेक गरिदिइहाल्छु यो 5 लाख हो अनि हामीलाई चाहियो भनेको 1,90,000 होइन कन्ट्रोल सी ल 1,90,000 यहीँको एन्सर यही रेडिमेड एन्सर छ त्यही भएर यही चेक गर्नलाई चाहिँ मैले यही भ्यालु राखौँ न होइन 1,90,000 1,90,000 ल नोट अलरेडी नोट छ नोटमा नहेरिकन गर होइन आफैले ट्राई गर अनि 8 वर्ष छ 1,38,300 छँदैछ ल अरू सबै ठिकै छ ल यसलाई ट्राई गर अर्को क्वेसन यो पनि टिपिहाल होइन 3,50,000 1,100 हजुर 5 लाख 1,75,000 यो छँदैछ यसलाई पनि निकाल्नु पर्यो यो चाहिँ के मान्नु पर्यो 5 मानेर गर्नु पर्यो ल ट्राई गर यसलाई सबैलाई 37 भइसकेको छ है अब बाँकी छ यो च्याप्टरमा होइन एउटा चाहिँ क्यापिटलाइज वर्थ मेथड भनेको छ तिमीले मलाई क्वेसन सोधिरहेको छ नि त्यो अस्मितावाला क्वेसन छ नि होइन त्यो क्वेसन चाहिँ यसैबाट क्यापिटलाइज वर्थ मेथडबाट गर्नुपर्छ ठिक छ अब अनि अर्को भनेको चाहिँ कन्टिन्जेन्ट प्रोजेक्टहरू छ एक्सक्लुसिभ र कन्टिन्जेन्ट त्यो इन्डिपेन्डेन्ट र कन्टिन्जेन्ट भन्ने कुरा छ त्यो लास्ट टपिक छ त्यसपछि हामी यो च्याप्टर सक्छौँ अनि 7 बाँकी हुन्छ अनि 8 बाँकी हुन्छ सर ए सिलेक्ट हुन्छ के अरे बी सिलेक्ट हुन्छ हो होला मैले पखल हेर्छु ल मैले रेकर्डिङ चाहिँ स्टप गरेँ अब हामीलाई रेकर्डिङ चाहिँदैन होला एकछिन ल स्टप गरेँ बी